कपिल शर्माको नेटफ्लिक्समा भर्खरै 13 एपिसोडमा सिजन एन्ड गरे उनीहरूले. अब अर्को आउनलाई त टाइम लाग्छ, तर त्यति जेल गर्ने के त हो, करोडौँमा कमाउला अर लाखौँमा कमाउला कति, आई डोन्ट नो द रेट, बट देन टन्न कमाए तापनि उहाँहरूकोमा चाहिँ छैन जस्तो टाइपको देखियो कि. अब कमिङ ब्याक टु माई पोइन्ट, इट्स अ कन्सटेन्ट रिगर. 20,000 तलब भएको मान्छेलाई चाहिँ ब्याङ्कले लोन दिन रुचाउँछ, एक्ट्रेसहरूलाई रुचाउँदैन अरे के. ए मेरो हजुर चार सो त्यो मुभी आयो आयो 2 वर्ष लाग्यो बनाउन. अझ म जोइन भएको दिनभन्दा पनि कति दिन अगाडिदेखि त उहाँहरूको रेस्ट अफ द पार्ट त सुट भइ नै रहेको थियो, तर त्यो फिल्म बनाएर मेरो एमबिएससी दिइसकेको थियो, फिल्म सिधा छैन कि. आई वी ट्रिट थ्रु अ पार्टी एट अक्टिभ. आई वाज देयर, अमर वाज देयर, अमर वाज वर्किङ अलङ विथ अनुप सापकोटा होइन, अनि इभन हाम्रो एलिमेन्ट्सको ओन त इसान युज टु गो एन्ड गो विथ द क्यामरा टु सुट होइन. हम्बल बिगिनिङ्स, नथिङ रङ. रेडियो हामी सबै एकछिन एकछिन म साइलेन्टमै राखिदिन्छु, भाइब्रेट पनि हेर्नु ल. डन, ठिकै छ ल. पहिला बिफोर सो सो रे तिमी अब सो भन्छ पडकास्ट सुरु गर्नुभन्दा अगाडि चाहिँ रोलिङ रोलिङ नि. ओके, यो म सन्चो नभएको चाहिँ एक भनिदिइहाल्नु पऱ्यो है, लुगा लगाएर सबैजना अहिले सिजनल स्टफ भइरहेको रहेछ, यो फ्लु एन्ड एभ्रिथिङ लाइक द्याट. यतिको डिस्टेन्स नै मेन्टेन हुन्छ मलाई लाग्दैन होला, त्यही पनि अघि हामीहरू अफेयरमा बसौँ जेलसम्म त मरिसक्यो होला त्यो सर्ने हो भने. ठिक छ, सो के गरिरहेको छौ आजकल, लाइक बेसिक कुराबाटै स्टार्ट गर्नु, वाट आर यु अप टु? एकदमै अन द गो जहिलेदेखि रहेको मान्छे मैले होइन, धेरै अगाडिदेखि म एकदमै कन्टेन्टको फिल्डमा न्यू हुँदाखेरिदेखि मैले तिमीलाई यु बिन एक्टिभ, यु ह्याड दिस सेम लेभल अफ एनर्जी अनि त्यो जहिले सस्टेन भइरहेको देख्छु. राइट, थ्याङ्क यू सो मच. सो वाट इज ह्यापनिङ अहिले? वेल, अहिले चाहिँ म टेकपाना भन्ने हाम्रो एउटा मिडिया कम्पनी छ, जुन चाहिँ गभर्मेन्टबाट नै स्वीकृति प्राप्त, सञ्चार मन्त्रालयबाटै स्वीकृति प्राप्त मिडिया हाउस हो. म त्यहाँ कार्यरत छु, एज इन लाइक आइ एम वर्किङ. कस्तो प्रश्न बोलायो या, दिस इज समथिङ द्याट एभ्री वान निड्स टु ह्याभ जस्तो लाग्छ कि मलाई है. नेपाली पनि इङ्ग्लिस पनि नेवा पनि होइन, नेवा चाहिँ आई निड टु प्र्याक्टिस अ लट. तिमी कतिको नेवा? म बोल्छु घरमा सबैजना नेवा बोल्नुहुन्छ, बट देन आई मेक इट अ पोइन्ट टु स्पिक एन्ड प्र्याक्टिस, किनकि हाम्रो चाहिँ त्यति प्र्याक्टिस रहेन, नट द्याट घरबाट नदिएको होइन, त्यो धेरैजनाबाट म सुन्छु टट ममा आउँछ भनेर चाहिँ छ नि, अबको जेनेरेसनलाई चाहिँ धेरै बोल्न नदिने टाइपको कुराहरू पनि मैले सुनेको छु. त्यो जानी नै टट ममा आउँछ भनेर, तर खै मेरोमा कहिले पनि त्यस्तो छैन. इन्ट्रेस्टिङली एनफ, जस्तो कि अब मेरो म पनि बोल्दिनँ, एकदमै थोरै बुझ्छु म होइन, किनभने मेरो घरमा आई मिन ड्याड साइडमा बोल्नुहुन्छ, मम साइडमा बोल्नुहुन्छ, सो घरमा इमिडिएट फ्यामिलीमा के भयो भनेपछि बुवाले बोल्यो, मम्मीले नबोल्ने, तर घरको ल्याङ्ग्वेज त नेपाली नै भएर गयो कि. सो नेवारी मैले सिकेन. राइट, आई एम मेकिङ इट टु अ पोइन्ट जहाँ चाहिँ अब बिस्तारै सिक्नु पर्ला. जस्तो लास्ट विक आई डिड एन एपिसोड एकजना नेवारी ल्याङ्ग्वेज प्रोफेसरसँग, होइन होइन, त्यो आएको या, सो इट इज स्पेसिफिकली नेवारी ल्याङ्ग्वेज नै, नेवा ल्याङ्ग्वेज नै सिकाएको, नेपाल भाषा. सो आई मिन द्याट इज समथिङ, अब अलिकति बिस्तारै एफर्ट राखेर भन्नु सिक्नुपर्छ जस्तो लाग्छ. मैले चाहिँ कतिवटा कुराहरू चाहिँ सुशान्तकै पडकास्टबाट पनि कतिपय कुराहरू मैले सिकेको छु इन टर्म्स अफ कल्चर, अनि आइ एम भेरी मच इन टु हिस्ट्री एन्ड राइटली सो. अस्तिको जुन एपिसोड, 3 एपिसोड, ठुल्ठुलो एपिसोडहरू बबाल लाग्थ्यो. सो जे होस्, घरमा चाहिँ दे नेभर सेड नट टु स्पिक इन नेवारी, नट द्याट मेरो घरमा फेरि नेपाली उच्चारणहरू पनि राम्रै छ सबैजनाको, सबैजनाको नेपाली उच्चारण राम्रो पनि छ. सो बेसिकली आइएम राइट नाउ मेकिङ कन्टेन्ट फर टेकपाना, आइएम डुइङ माई एमसी, आइएम डुइङ माई भोइस ओभर, आइएम डुइङ माई कन्टेन्ट राइटिङ, अनि लेजिट तरिकाले नै भनिरहेको छु म पैसा कमाउँछु त्योबाट. त्यो खालि सोखलाई गर्ने काम होइन, मैले विगत चौध वर्षदेखि गरि नै रहेछु र गर्ने क्रममा पनि छु, र सक्दो हरेक वर्ष चाहिँ म यसलाई अझै निखार्दै तिखार्दै अझै कसरी जान मिल्छ विथ चेन्जिङ टाइम्स. सोसियल मिडिया चेन्ज हुन्छ, एल्गोरिदम चेन्ज हुन्छ, कुनै बेला फोटो चल्थ्यो, अब आएर क्यारोसेल, रिल्स, सर्ट्स, कुनै बेला कुन एप चलिरहेको हुन्छ होइन, यी सबै कुराहरूलाई मध्यनजर राख्दै ब्रान्ड्सलाई कस्तो चाहिन्छ, कसलाई कसरी चाहिन्छ, आफूले पनि कसरी आफूलाई अड्याप्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ देयर इज अ कन्सटेन्ट रिइन्भेन्टेसन होइन, रिइन्भेन्ट गरिराख्नुपर्छ हामीहरू सबैजनाले. एन्ड द्याट इज हाउ लर्न, अनलर्न, रिलर्न, त्यो प्रोसेसमा लागिरहेको छु. एन्ड बिसाइड्स द्याट चाहिँ मेरो फ्यामिलीको
हस्पिटालिटी बिजनेस छ, हामीहरू त्यहाँ अब बच्चैदेखि नै लागिरहेका. हामीहरूको पहिला साइकल बिजनेस एन्ड देन माई फादर वेन फर इज हस्पिटालिटी बिजनेस. अनि सदाबार आइ एम फ्रम अ बिजनेस ब्याकग्राउन्ड फ्यामिली एन्ड द्याट इज वाट विभ बिन डुइङ. सो तिमी चाहिँ अनि लाइक मल्टिपल थिङ्सहरूमा चाहिँ इन्ट्रेस्ट भएको हिसाबले लाइक नाउ अफकोर्स तिमी भने जस्तो यु क्यान मेक मनी आउट अफ इट लाइक कम्फर्टेबल मनी आउट अफ इट पनि होइन. अहिले रिसेन्टली त्यसलाई गिग इकोनोमी भन्ने वर्ड आएको छ, बट देन लाइक यु बिन डुइङ द्याट बिफोर द वर्ल्ड वाज गोइङ. सो हाउ लेजिट क्यान इट बी फर लाइक किनभने हामीले जब यो कुनै करियर भनौँ कुनै इन्डस्ट्री भनौँ कतिको लेजिट छ या कतिको गर्न सकिन्छ भनेर भन्दाखेरि वर नट टकिङ अबाउट लाइक 0.1%. किनभने त्यो त जुन इन्डस्ट्री चाहे जे काम गरेर फोहोरै उचाल्ने काम पनि 0.1%मा त ऊ करोडपति होला. दिस इज द सेम कन्भर्सेसन आई वाज ह्याभिङ विथ माई फादर दिस मर्निङ. ए ओके ल पर्फेक्टली. सो कतिको लेजिट छ अरू कतिको सस्टेनेबल छ फर जेनरल मासेस. यो चाहिँ मैले सुमोना चक्रवर्ती भन्ने कपिल शर्मा शोमा एउटा कपिलको वाइफ भएर खेल्ने क्यारेक्टर याद छ. ओके अलराइट. सो उहाँको एउटा पोस्ट आएको थियो मेरो फिडमा. अब उहाँले भने हो कि होइन थाहा छैन, सम ऱ्यान्डम छ नि पेजले राखिरहेको थियो 20,000 तलब भएको मान्छेलाई चाहिँ ब्याङ्कले लोन दिन रुचाउँछ, एक्टर्सहरूलाई रुचाउँदैन अरे के. बिकज एक्टर्सको पनि त केही भर त छैन नि, छैन नि त. बिकज 20,000 कमाउनेको सायद वर्षभरि 20,000 आउने निश्चित छ के. ओके. एक्टर्सको त छैन नि त, एउटा फिल्म खेल्यो दुईवटा फिल्म खेल्यो भोलि गएर ल अब सिजन एन्ड भयो अब के गर्ने त. कपिल शर्माको नेटफ्लिक्समा भर्खरै 13 एपिसोडमा सिजन एन्ड गऱ्यो उनीहरूले. अब अर्को आउनलाई त टाइम लाग्छ, तर त्यति जेल गर्ने के त हो. करोडौँमा कमाउला अर लाखौँमा कमाउला कति आई डोन्ट नो द रेट, बट देन टन्न कमाए तापनि उहाँहरूकोमा चाहिँ छैन जस्तो टाइपको देखियो कि. अब कमिङ ब्याक टु माई पोइन्ट, इट्स अ कन्स्टेन्ट रिगर सुशान्त. आज एउटा गऱ्यो भन्दैमा भोलि स्योर सर्ट आउँछ भन्ने केही ठेगान हुँदैन. यो महिनामा गऱ्यो, इट्स बिजनेस लाइक के. आज कुनै भनौँ न कसैले चिया 10 बेच्नु भयो, खालि एउटा इक्जाम्पलको लागि चिया 10 बेच्नुभयो भने भोलि 50 पनि बेच्न सक्नुहुन्छ, 100 पनि बेच्न सक्नुहुन्छ, कुनै बेला एउटा मात्र पनि बेचिएला. जस्ट एन इक्जाम्पल. त्यस्तै हो हाम्रो पनि, कुनै महिनामा 10 प्रोजेक्ट आउँला, कुनै महिनामा 20 आउँला, कुनैमा आउँदैन आउँला. सो फाइनेन्सियली चाहिँ भेरी भेरी ट्याक्टफुल हुनुपर्छ, रिजर्भमा राखिराख्नुपर्छ फर अ रेनी डे. बिकज कोभिडले चाहिँ धेरै कुरा सिकाइदियो कि. 100% आई वाज इन्भल्भ इन हस्पिटालिटी, आई वाज इन्भल्भ इन मिडिया एन्ड नन अफ देम वर वर्किङ राइट, नन अफ देम वर वर्किङ एट अल. अनि आई वाज अल्सो प्लेइङ अ फिल्म एट द पोइन्ट अफ टाइम के कोभिड गराउनु. वाट फिल्म, कस्तो ए मेरो हजुर 4. सो त्यो मुभी आयो आयो 2 लाग्यो बनाउन. अझ म जोइन भएको दिनभन्दा पनि कति दिन अगाडिदेखि त उहाँहरूको रेस्ट अफ द पार्ट त सुट भइ नै रहेको थियो, तर त्यो फिल्म बनाएर मेरो एमबिएससी दिइसकेको थियो. फिल्म सिधा छैन कि, ठ्याक्कै एमबिएस सुरु गर्ने गर्ने बेला भएको थियो, बदन 2 लाग्यो त्यो फिल्म सकाउनलाई. यो मुभीमा के अस्ट चाहिँ के हो, किनभने चाहिँ मैले मल्टिपल पिपलसँग सुनेको कुरा चाहिँ के भन्नु भनेपछि इन जेनरल मुभिज नट स्पेसिफिक द्याट वान मुभी, एउटा प्लान हुन्छ युजली सुटको लागि मेबी 25-30 जहाँ चाहिँ एन्टायर थिङ फिल्म गऱ्यो एन्ड देन पोस्ट इन बट देन सम हाउ त्यो वर्क वर्षभरिको भइदिन्छ. अब मैले त एउटा मात्र खेल्या हो, इट वाज सपोज टु बी लाइक 10 अफ सुट, पछि गएर कोभिड भयो, के कहाँ कहाँ बन्द भयो, के भयो भयो, त्यसपछि त जुन बेला पनि सुटलाई बोलाइदिने आजको भोलि बोलाइदिने कि. आज लाइक म आइ एम अ वर्किङ प्रोफेसनल, सायद तपाईँहरूले चिन्नुहुन्न होला, म सायद त्यति फेमस होइन होला, बट आइ एम अ वर्किङ प्रोफेसनल बिकज आई वाज वर्किङ इन अ स्पोर्ट्स सो कल रेड बाई जगदम्बा स्पोर्ट्स. आई वाज डुइङ माई एमबिए होइन, आई वाज डुइङ माई एमबिए एन्ड आई वाज के भन्छ या आई वाज डुइङ माई एमबिए, आई वाज डुइङ अ पडकास्ट विथ अलङ साइड विथ हाम्रो अनुप घिमिरे मिलेनियल्स अफ नेपाल एन्ड आई वाज इन्भल्भ इन अ लट अफ प्लेसेस के. अब भोइस ओभरहरू आइरहेको थियो, म त कहाँ फिल्मको सुट भइरहेछ होइन, बिचमा कुर्नुपर्ने आफ्नो सर्टलाई, कम्प्लेन पनि गर्नु पाउँदैन त्यहाँ, किनकि सरोज खनाल जस्तो दिग्गज कलाकारहरू very senior actors are waiting, the superstar Arnold Casey is waiting who is the protagonist, ulai pani kur sabai lai tei ho ke byabhar. aba malai project aira chha voice over haina tya ma kurnu parira chha client lai aaja ko aaja chaisakyo, maile assistant director lai mero shot auna kati ber chha ta 2-3 ghanta lagcha ta keep pani nabhane ha ma aipugchu sare ghanta ma aipugchu
म गएर भोइस ओभर दिन जाँदैछु, आइ एम गोइङ आउट एन्ड आइ एम कमिङ ब्याक भनेर, एन्ड आई वेन्ट अफ एन्ड आई केम ब्याक रेडिली. सो या आई वाज इन्भल्भ इन अ लट अफ प्रोजेक्ट्स ड्युरिङ द्याट सुट. अनि आजको भोलि बोलाइदिने क्या. अनि मैले अरे यार एक दिनको त स्ल्याक टाइम देऊ, मैले चाहिँ 3 दिनको स्ल्याक टाइम देऊ, यु नो जस्ट टु गेट थिङ्स सोर्टेड के. यता रेड भन्ने भइरहेछ, उता एमबिए भइरहेछ, उता मिलेनियम्स अफ नेपाल भइरहेछ होइन, अनि कुराहरू भइरहेको थियो. अनि त्यो आई वाज इन्भल्भ इन अ लट अफ थिङ्स के. अनि फ्रिल्यान्स प्रोजेक्ट्सहरू भइरहेछ, म त्यहाँ दौडी दौडिकन भोइस ओभरहरू गर्न गइरहेको छु. सो देयर अ लट अफ थिङ्स. अनि आजको भोलि गर्दै मात्र हुँदैन क्या त्यो त्यसरी. अनि एकचोटि चाहिँ मैले एकचोटि कि दुईचोटि चाहिँ मैले गर्दाखेरि सुटै एक दिन सिफ्ट भएको छ कि. बट लाइक त्यो भन्दा द असिस्टेन्ट डिरेक्टर, द सिनियर असिस्टेन्ट डिरेक्टर वाज गट क्रेजी अन मी, लाइक यो लाइन तपाईँको लागि होइन जेजी, तपाईँको गर्नुहोस् मजाले, यो लाइन तपाईँको लागि होइन भनिरहेको छ कि. सो आई गेभ एन अडिसन फर द रोल. सो वाइ डिड यु सेलेक्ट मी जस्तो पनि भएको थियो एट द्याट इन्स्टेन्स. बट देन फेरि अप्यारेन्टली यु वाचेज माई सोज अप्यारेन्टली. सो बट देन लाइक दिस वाज अराउन्ड कोभिडको अराउन्डमा टालटुल गरेर अब धेरैजनालाई गाह्रो भएको होला, अलिकति फ्लेक्सिबिलिटीको कुरा पनि आयो होला. बट देन गिग इकोनोमी भन्ने बित्तिकै वेन युआर ह्यान्डलिङ मल्टिपल प्रोजेक्ट्स, दुईवटा कुराको चाहिँ कन्टेक्स्ट आउँछ जस्तो लाग्छ. एउटा भनेर भनेको यु have to be willing around to bounce around within the projects, आफूलाई रेडी पारेर राख्ने कहिले कुन बेला के आउँछ भने स्टेबिलिटी नहुने भयो. सो त्यसको लागि किपिङ एन आई ओपन र बिइङ रेडी एन्ड बिइङ अभाइलेबल, अपर्च्युनिटी मिसै गर्नु भएन. सेकेन्ड थिङ भनेको फाइनेन्सेसको कुरा हो. मलाई लाग्छ त्यो भनेको एउटा कम्पनी जस्तो पनि मैले त्यसरी हेर्छु. एक्ज्याक्टली, वी आर युज टु स्यालेरी अर पैसाहरू भनेको मन्थ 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 भनेर हेर्छौँ. तर फर इक्जाम्पल कम्पनीमा के हुन्छ भने चाहिँ एन्ड अफ द इयरमा यु गेट अ चङ्क अब रेस्ट अफ द इयरलाई प्लान गर्ने टाइपको हो नि त होइन. सो त्यो त्यो म्यानेज गर्न सक्नु चाहिँ एउटा हिसाबले एकदम द्याट्स द आर्ट. या एक्ज्याक्टली, त्यो इम्पोर्टेन्ट पनि छ. अनि वी सिन सो मेनी स्टोरिज लाइक पिपल लाइक माइकल जोर्डनहरू जो ब्याङ्करप्ट, माइक टाइसन ब्याङ्करप्ट भयो वान पोइन्टमा, किन भन्छ दे ओभर स्पेन्ड होइन. अब आज पाएको छ मिलियन्समा, के हो नि के हो, लेट्स बी अ बॉलर. अनि त्यसपछि भोलि आउँछ आउँदैन काम भन्ने कुराहरू. सो त्यो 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 कसरी पेस गर्ने त्यही त हो नि मेन बजेट. एकदम त्यो एउटा सिरिज पनि थियो ड्वेन द रक जोन्सनको क्या, द बॉलर्स भन्ने क्या, जहाँ चाहिँ हिज एन एजेन्ट, हिज एन एजेन्ट, हिज अ ट्यालेन्ट एजेन्ट अनि हु म्यानेजेस द फन्ड्स अफ द एनएफएल प्लेयर्स के. अनि एनएफएल प्लेयर्सहरूलाई चाहिँ सेक्योर राख्ने, दे डोन्ट गो ओभर स्पेन्ड, एन्ड रिटायर भएपछि पनि थ्रु आउट द लाइफ नै त्यो चङ्क अफ मनी द्याट देव अर्न ड्युरिङ द टेन्यर अर द प्लेइङ टाइम त्यो चाहिँ सेफ राख्ने के, कसरी इन्भेस्ट गर्ने गर्ने. सो आई वाज द्याट होल सिरिज एन्ड द्याट एक्चुली हेल्प्स अ लट के. यस्तो यस्तो कुराहरू चाहिँ वेन यु लुक एट इट, वेन यु वेन गो थ्रु इट, इट हेल्प्स अ लट. मैले इनफ्याक्ट एउटा पडकास्टमा हाम्रो आई थिङ्क यु बिन इन टु द्याट पडकास्ट टु सहत भाइको, मैले उसलाई भनेको थिएँ आफूले आफूलाई फ्रिलान्स भनेर लियो भने फ्रिलान्सर टाइपले सोच्दै जान्छ. आफूले आफूलाई पनि, आफू पनि ब्रान्ड हो, मैले यो यो सर्भिस केटर गर्छु भनेर सोच्यो भने त्यो बिजनेस माइन्ड सेट ले हेर्दै जान्छ 100%. तिमीले यो भर्खरै जे भन्यो यु दिस इज समथिङ आई हेभ रियलाइज, मैले त्यसरी नै हेर्छु क्या. किनभने लाइक इभन अब मेरो कम्पनीज असाइड कतिवटा कामहरू गर्ने भनेको त अपर्च्युनिटी बेसिसमै गरेर आउँछ कि. मेबी स्टार्टिङ अ प्रोजेक्टको कुरा होला, मेबी कुनै कम्पनीसँग काम गर्ने कुनै यो. सो मैले पनि कसरी हेर्छु भनेपछि म एज अ कम्पनी मेरो एक्सपेन्सेस यति छ, रेभेन्यू यति छ, रिजर्भमा यति राख्नुपर्छ. र स्पेसली पोस्ट पेन्डेमिकको अराउन्डमा आई थिङ्क सबैको आँखा खोल्दा त त्यतिखेर बिट इन टर्म्स अफ हेल्थ, बिट इन टर्म्स अफ फाइनेन्सेस, बिट इन टर्म्स अफ लाइक द अपर्च्युनिटिज द्याट युआर गेटिङ जहिले पनि पाइराख्दैन भनेर देखायो. एउटा चाहिँ अलिकता बी केयरफुल है, एउटा हामीहरूको यस्तो कन्फिडेन्ट भइसकेको थियो, इकोनोमी पनि त्यतिखेर राम्रै थियो, बुम भइरहेको थियो होइन. अनि त्यो बेला चाहिँ कस्तो थियो भनेपछि ए यही नै कन्टिन्यू भइरहेको छ भन्ने कुरा एउटा टेन्डेन्सी थियो नि त हामीहरूलाई जसलाई पनि. तर एभ्रिथिङ साइक्लिक हुन्छ नि त होइन, हाइज हुन्छ एन्ड देन लोज हुन्छ. त्यो जुन एक्सपिरियन्स गर्न पाएको थिएन आई थिङ्क वी एक्सपिरियन्स, अनि जो जसले त्यहाँबाट सिक्यो मुभिङ फरवर्ड उसलाई धेरै सजिलो हुन्छ होला. एकदम. मलाई चाहिँ अहिले कस्तो लाग्छ भन्दाखेरि सुशान्त, हामीहरूको जुन जस्तो खालको गिग इकोनोमी छ र हामीहरू जसरी डिपेन्ड गर्छौँ नि यसमा, आई थिङ्क 3 इयर्स जतिको चाहिँ ब्याकअप आफूले आफूलाई सम्हाल्नलाई चाहिन्छ जस्तो लाग्छ. आई थिङ्क 3 इभन 2 इयर्स इज नट इनफ अप्यारेन्टली. जस्तो खालको कोभिडले देखाइदियो नि, कहाँसम्म स्ट्रेच गर्न सक्छ यो प्रब्लम, यस्तो के आइदियो भने 3 इयर्ससम्मको लागि चाहिँ आफ्नो लागि घाँस बाँस कपास पुने गरिकन यदि ब्याकअप राख्न सक्यो भने, विच इज नट इजी. There are lots of desires that we want to, there's the next holiday. And then you have like bank account, paisa pani cha, udaina pani man lagirachha, feri man lagcha haina. There's a holiday that you want to go to, there's the next latest shoe that you'd want to purchase haina. Yesto yesto kura harle dherai farak, naya bike aira chha, naya gaadi aira chha haina, aafno budget anusar le. Ab
त्यस्तोले फरक पर्दो रहेछ कि अनि यो गिग इकोनोमीमा चाहिँ यु हेभ टु बी रियली बिकज टुमोरो यु यु प्रब्ली वन्ट बी गेटिङ अ गिग ठेगानै छैन नि त कम्पिटिसन त्यस्तै छ राम्रा राम्रा मान्छे आएकै छन् नआएका होइनन् र आउनु पनि पर्छ र भोलि गएर मभन्दा राम्रो बोल्ने आउँला मभन्दा राम्रो देख्ने आउँला मभन्दा वेल इक्विप्ड आउँला मभन्दा अझै फ्यामिली स्टेबल भएको मान्छेहरू आउँला फाइनेन्सियली जसले चाहिँ अझै ब्याकअप लिएर छ नि म ठेक्न सक्छु अर नठेक्न सक्नेहरूको पनि देयर आर लट्स अफ मोटिभेसनल स्टोरिज नि होइन केही पनि नभएको मान्छेहरू लुक एट शाहरुख खान वेरी इज राइट नाउ हाम्रै कन्टेक्स्टमा कुरा गर्दाखेरि पनि व्हेन आई वाज डुइङ मिलेनियल्स अफ नेपाल मैले सजनलाई बोलाएको थिएँ निम्त्याएको थिएँ हि वाज ग्रेसफुल इनफ टु कम एन्ड गिभ हिज टाइम उसँग कति थियो अरे आई थिङ्क 20,000 इन हिज ब्याङ्क अकाउन्ट ड्युरिङ पेन्डेमिक हि वाज म्यारिड he just got married and look at now where he is where he stands you know I mean there are so many inspirational stories just amirko najikai ko patra haru ma ke so yeah basically gig economy ma kaam garisake pachi chai business hai ho ke basically aaja pani hun sakcha bholi pani na hun sakcha so it's business basically it's business ra euta long term plan pani hunu pare ke garne bhanera because like when I look at you timle chai euta time ko jun test huncha tyo chai withstand garna sakechho now every so far chai एभ्रिथिङमा चाहिँ देयर इज अलवेज नयाँ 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 खोज्छ नि त चाहे एक्टर्स होस् चाहे एक्ट्रेसेस होस् स्पेसली झन् मिडियाको फिल्डमा त इट्स अलवेज अबाउट गेटिङ समवन जो चाहिँ कहीँ केही पनि भएको छैन नयाँ फेसलाई ल्याएर नयाँ ट्यालेन्ट ल्याउने सो त्यो सस्टेनेन्सको जुन तिम्रो एउटा जर्नी छ सबै कुरा एक्सिडेन्टली त पक्कै पनि होइन होला सो तिमीले चाहिँ हाउ डु यु मेक स्योर कि जति चेन्जेस भए पनि आई विल ह्याभ माई प्लेस इन दिस इकोनमी इट्स पर्सिस्टेन्स म गरे नै छोड्छु भन्ने इट्स इट लुक्स भेग एन्ड इट लुक्स फिलोसफ इट साउन्ड्स फिलोसफिकल तर त्यो एकदम पर्सिस्टेन्स के मलाई चाहिँ एकचोटि यो ओके यो मेरो लाइन हो मलाई यसमा गर्नु छ भने चाहिँ गरिराख्नुपर्छ बट ह्याभिङ से द्याट पर्सिस्टेन्स इज द कभर अफ इट भित्र चाहिँ हाउ इज द मार्केट मुभिङ वेयर इज द मार्केट मुभिङ वाट आर द न्यू ब्रान्ड्स द्याट आर कमिङ अप हाउ डु वी केट टु द्याट ब्रान्ड त्यो ब्रान्डलाई हामी चाहिन्छ पनि चाहिन्छ पनि कि चाहिँदैन पनि भन्ने कुराहरू चाहिँ एनालाइज गर्न सक्नुपर्छ अनि फेरि अपआउट गर्नुपर्ने पनि टाइम हुन्छ ब्रो यु क्यान जस्ट बी लाइक यु नो म यहाँ आएँ म यहीँ छु यहीँ बस्छु यहीँ मेरो लागि चल्यो देन आई डोन्ट थिङ्क दे आर मेनी पिपल हु क्यान हेभ अ करियर स्प्यानिङ थ्रु आउट लाइक रोबर्ट डिनिरो अर अमिताभ बच्चन के होइन कतिपय त सबैजना फिजल आउट भएर जान्छ नि त इभन अनिल कपुरकै ट्राजेक्ट्री हेर्ने हो भने हि स्टार्टेड प्लेइङ रोल्स अफ फादर फादर भनेरै होइन अनि जिन्दगी नामीले ए जिन्दगी के अरे त्यो दिल धडक्ने दो एनिमो फादरकै रोल खेल्यो भने बट देन सम फादर रोल्स द्याट एक्चुली रिप्राइज द करियर अफ एन एक्टर सो हामीहरूले पनि त्यो अनुसारले त्यो ठुलो स्केलमा आफूले आफूलाई कहाँ हामी कहाँ पर्छु पर्छौँ र कहाँ पर्न सक्छौँ भनेर हेर्नुपर्छ अनि आफूले आफूलाई रिप्राइज गरिराख्नुपर्छ फर एन एक्जाम्पल आई हेभ अलवेज बिन अब जस्तै टिभीबाट सुरु गरेँ कलिङ प्रोग्रामबाट त्यो बेला there was a calling program that was a big hit I don't want to name anyone really but jab ma tv ma aaye tv was already dead tv kasale herne khasai thidai thaina chan calling program ta kasale but then tyo belai survive garnu gaharo ke maile audition diera pugeko ho feri tv kati jana bata dui jana last ma select bhathyum kina tv lai tv le cha timma kina attract that was like media ma chhireko timro first outlet ma tv ho first kina tv college ma the sathi harule khai ke एउटा सो गर्न लागेको थियो कलेजमै अनि तिनीहरू स्पोन्सर भौतारिँदै कहाँ कहाँ फेरि टिभीमा पुगेछ ब्रडकास्ट पार्टनरहरू के भनेर अनि टिभीले पनि भिजिएसहरू खोजिरहेको थिएँ र तिमीहरू हाम्रो यो गरिदियो नि त अनि हामीहरू पनि तिमीलाई पार्टनर दिन्छु के भनेर आई थिङ्क सम सोर्ट अफ डिल दे स्ट्रक तिनीहरूले फेरि त्यो फर्म हुन्छ नि 20-20 रुपियाँमा बेचिरहेको थियो कि दे आर मेकिङ ट्राइङ टु मेक मनी आउट अफ इट होइन ठिकै छ होइन जसरी अनि मलाई पनि गर गर भनेको थियो मेरो प्रेजेन्टेसनहरू राम्रो भएको कारणले गर्दाखेरि बिबिए बिआईमा राम्रो त्यो आई मैले त पैसा तिरेन म किन तिर्ने ब्रो त म कहाँ आएको होइन म तिर्दैन त दिने दे मैले त पहिल्यै नाइ भनेको फेरि आयो कि आई सेड म आई डोन्ट पे एनिथिङ लेट मी जस्ट डु इट यदि हो भने टिभीको कुरा हो टिभीले चार्ज गरिरहेको छ नि तिमीले किन चार्ज गर्ने भन्ने टाइपको मिल्ने साथीहरू अनि दे आर जस्ट मेकिङ सम पकेट मनी आउट अफ इट के अनि जानुभयो अनि मैले गएँ दिएँ अनि त्यसपछि टिभी ह्यापन्ड अनि त्यसपछि आई फिल लाइक आफ्टर 3-4 मन्थ्स अफ ट्रेनिङ त्यो ट्रेनिङमै सबै छानिरहेको थियो कि फिल्टर भइरहेको थियो लास्टमा दुईजना सेलेक्ट भयो अनि त्यसपछि चाहिँ
टिभी गर्दा गर्दै म हामीहरूको एकजना हामीलाई ट्रेनिङ दिने प्रेसका उदास मेरो सिनियर पनि मेरो साथी पनि सी युज टु गो फर एमसी स्टफ दिनकै जान्थे के सी सी वान्स इट सी इज स्टिल गोइङ टु बी रेलेभेन्ट त्यही 10-15 वर्ष अगाडि नै हो पनि ओके उसले पनि त्यस्तै भयो होला 17-18 वर्ष अरू 20 वर्ष आएर न उसले त गरेको टन्न भइसकेको थियो अनि सी इज अ सिनियर टु मी अनि उसले गर्थ्यो अनि हामीलाई फेरि सोज कसरी गर्ने भनेर सिकाउने पनि ऊ नै हो सुरुमा कसरी के गर्ने नट जस्ट द्याट कि इट वाज नट जस्ट अबाउट द सो कि इट वाज अल्सो अबाउट सर्भाइभिङ इन द्याट इन्भाइरोमेन्ट के नट द्याट द इन्भाइरोमेन्ट वाज ब्याड बट देयर इज अ सर्टन एटिकेट द्याट इज रिक्वायर्ड टु गेट सेटल्ड इन द्याट इन्भाइरोमेन्ट जहाँ सुकै भयो जस्तै अब टिभीमा भन्यो भने कोसँग कसरी कुरा गर्ने प्रड्युसरको स्थान के हो सिइओको स्थान के हो हामी त बच्चै थियौँ नि त त्यो बेला वी आर लाइक जस्ट किड्स लाइक 20-21 होइन त्यस्तो बेला अब बुझिन्न नि त धेरै कुराहरू अनि बाहिर गएर काम गरेको पहिलोचोटि हो क्या त्यो लाइक प्रपर के अर्काको ठाउँमा गएर अर्काको रुल्स एन्ड रेगुलेसन्समा बसेर काम गरेको फर्स्ट सो सी युज टु टेल अस ओके यो यस्तो हो यहाँ चाहिँ यसरी गर्नुपर्छ बिदा लिनु पऱ्यो भने यसरी सो यसरी चलाउने हो यस्तो गर्ने हो एमसिआर भने के हो एमसिआरमा को चाहिँ मेन मान्छे होइन यु डोन्ट टक टु एनी वान लाइक द्याट यु डोन्ट टक यु टक टु एनी वान लाइक दिस अर एभ्री वान लाइक द्याट भनेर चाहिँ उहाँले धेरै कुराहरू ट्यान्जिबल इन्ट्यान्जिबल कुराहरू धेरै सिकाउनु भएको छ क्या अनि मैले अस्ति नै पनि भनिरहेको थिएँ उसलाई अ इयर ब्याक वेन आई एक्चुली मेट एट दिस के क्रिएटर्स मेला अर्गनाइज बाई युएस एम्बेसी मैले उसलाई त्यो एउटा ककटेल डिनर जस्तो खालको प्रोग्राम राख्नु भएको थियो त्यति बेला अनि मैले आई मेट अर देयर एन्ड आई वाज गिभिङ हर द क्रेडिट लिसन तैँले मलाई यति बेला किनकि भिजे हटमा जज वान अफ द जजेस सी वाज वान अफ द जजेस के अनि मैले उसलाई क्रेडिट दिइरहेको थिएँ क्रेडिट वेयर क्रेडिट्स ड्यू यु नो तैँले मलाई त्यो त्यति प्लेटफर्म देखाइदिएर हेर मैले आज यो यत्रो वर्षसम्म मैले यो प्लेटफर्मलाई चाहिँ मेरो करियरको रूपमा लानु पाएँ यार I'm really thankful and grateful that, you know, you trained us, you sort of made us ethical capable during our initial years of vulnerability. As are you professionally agadi lana sakirachhau bhane. So basically, tya pugya bela, she used to do MC, voiceover, eta uta, paisa ramro aayo ni. She was amazing at her job. Thulthulo brand sanga kaam gariracha ani she was so secure ke. Hamlai lock dine ke, thau thau ma. Manche chinai dine ke. त्यो केटीले मान्छे चिनाइदिने क्या सी सो सेक्योर के उसलाई पनि सपोर्ट हामी आयो भनेर अनि सी सो सेक्योर के हामीलाई लगिदिन्थ्यो कुरा गरिदिन्थ्यो अनि आई फिल लाइक वाओ दिस इज अ करियर द्याट प्रब्ली आई डिन्ट नो अबाउट के गर्ने थाहा थिएन बट देन दिस इज इट आई थिङ्क दिस इज समथिङ इफ आई क्यान आई सुड बट देन इट वाज नट एज इजी एज सिन प्रेसकाले पनि धेरै मिहिनेत गरेर त्यो ठाउँमा पुग्यो अहिले आई थिङ्क सी इज डुइङ हर ओन स्टफ बट देन वेन एभर सी कम्स इन नेपाल सी इज अलवेज वेलकम विथ ओपन आर्म्स बाई द ब्रान्ड्स बाई द पिपल यु नो सी इज बिन वर्किङ विथ फर सो लङ त्यहाँबाट मैले धेरै कुरा सिकेँ कि त्यो मान्छेसँग चाहिँ पर्टिकुलरली जोसँग मैले करियर सुरु गरेँ उसँग चाहिँ मैले धेरै कुरा सिकेँ एन्ड द्याट इज हाउ टिभी ह्यापन्ड त्यो जान्छु भनेर गएको होइन कि अडिसन दिन गएँ भएँ अब त्यहाँ लागेँ अब के त एउटा बाटो त भेटाएँ नि त तर लिल डिड आई नो द्याट टिभी वाज नट वर्किङ किनकि युट्युब भर्खर आइरहेको सिङ्गर्सहरू त सिङ्गर्सहरू त गीत बजाइदिनु पऱ्यो भनेर त्यहाँ यही यो छ नि कलिङ प्रोग्राम अरू कुन कुन टिभीहरूमा छ नि टिभी रेडियोहरूमा सिङ्गर्सहरू आइरहेको थियो भने मलाई कस्तो अचम्म लाग्थ्यो कि ओ माई गड यस्तो पो हुन्छ टाइपको के आफ्नो गीत बजाइदिनुलाई आफ्नो गीत देखाइदिनुलाई कतिजनालाई त यस्तो पनि कुरा सुन्नमा आयो दिग्गज मिडिया पर्सनालिटीहरू जो छन् जो जसले चाहिँ म्युजिक भिडियोहरू डिरेक्ट गर्छन् उहाँहरूलाई नै गराउनुपर्छ किनकि उहाँहरू समवट एउटा नोन टिभीमा हुनुहुन्छ अनि उहाँहरूको चाहिँ गीत त्यहाँ बज्छ बिकज दे आर देयर एन्ड इफ वी लेट देम डिरेक्ट आवर सङ विल बी प्लेड देयर भनेर पनि सुन्यो है अब कतिको हो होइन मलाई थाहा छैन किनकि म त्यो स्थानमै थिइनँ तर सुन्नुमा भयो होला नि सुन्नुमा चाहिँ तन्न आएको छ क्रेडिबल मान्छेहरूले नै जो चाहिँ गीतहरू गाउँथे बनाउँथे उहाँहरूले नै भनेका हुन् अब यो कथाहरू
हो होइन चाहिँ मलाई थाहा छैन फेरि उहाँहरूको मुखबाट सुनेको कुराहरू. अनि त्यसपछि म रेडियो गएँ ब्रो, एचएफएम 91.2. मलाई चाहिँ अब टिभीबाट रेडियो जाने बेला टिभीको 10 इयर्स सिद्धियो मेरो. त्यहाँ सिस्टम पनि चेन्ज भयो, दे वर थिङ्स द्याट आर नट द्याट वर नट वर्किङ आउट फर मी, बट दे पेड अन टाइम. पेड अन टाइम एज इन लाइक 2-3 महिना ढिला हुन्थ्यो त्यहाँ, बट देन दे मेड स्योर द्याट दे पेड अस. सो 2-3 महिना ढिला हुनु भनेको नर्मल हो टिभीमा? ओके हो, त्यसैले म गर्दिनँ अहिले. त्यो इनिसियल करियरमा हो नि त ब्रो, इनिसियल हो नि त, म त बच्चै थिएँ नि त. आई डिन्ट निड एनी मनी टु बी भेरी भेरी फ्रेङ्क. किनभने चाहिँ यो न्युजहरू आउँछ जर्नलिस्टहरूलाई पे गरेको छैन देश द्याट, तर हुन त अब एउटै स्पेसिफिक मिडिया हाउसको कुरा आउँछ होला यहाँ, तर द्याट्स द सेम स्टोरी मेजोरिटी ठाउँमा त्यही नै होला होइन. तर मलाई अचम्म लाग्थ्यो लाइक 6 महिनासम्म विदाउट पे, त्यो चाहिँ मलाई अचम्म लाग्छ भन्दाखेरि चाहिँ सो स्ट्यान्डर्ड त्यो बेलामा नि 2-3 महिना भनेर चाहिँ नर्मल हो. सो 6 महिना भनेर नर्मल भने एब नर्मल नै हो. पिपल युज टु बी भेरी पेस्ट, तर अब गर्ने के त, अब बिचरा ठगेका पनि होइनन् जो चाहिँ साहुहरू हुनुहुन्थ्यो, ठगेका पनि होइनन्. दे युज टु बी भेरी क्लियर अबाउट इट, वी आर इन दिस कन्डिसन भनेर अनअनाउन्स्ड अनअनाउन्स्ड अभियसली नोटिफिकेसन नोटिफाई के नोटिस भनेर त कुनै पनि नोटिस बोर्डमा टाँस्ने होइन, तर आउँथ्यो कुराहरू. तर किन प्रोसेसको पाइपलाइन पनि एकदम लामो छ. पहिला सुरु कम्पनीहरू ब्रान्ड्सहरूले पे गर्नु पऱ्यो, अनि त्यसपछि प्रोसेस छ होला, ब्रान्ड्सले नै टाइममा पे गर्दैन, यहाँ लिनु पऱ्यो, यहाँको काम चलाउनु पऱ्यो, फेरि दिनु पऱ्यो, द्याट त्यो होल चिज नै एक्सटेन्ड गर्नु होला. कि बुझ्नु जरुरी छ कि, नत्र आफ्नो दिमाग खराब हुन्छ क्या ब्रो. तर आई वाज लकी बिकज आई डिन्ट निड एट द्याट पोइन्ट अफ टाइम, आई डिन्ट निड टु लुक आफ्टर माई फ्यामिली, आई डिन्ट निड टु पे रेन्ट. म एक्लै हो नि त, म बच्चै थिएँ नि त त्यो बेला. सो मलाई त्यति साह्रो फरक परेन क्या. I could wait. Not wait in the sense that dhukela ma garo finance ka bujhna janthe tei umer ma feri haina ma finance kahile auncha sir yaar teri ka jhalai sai khali dadda ma sign matra garya chu aaja so chalaye bhanera kahile auncha yaar sir bhanthe ke auncha bhanunthe na bhanne diye dhila hunthyo diye sabai aaja ko din samma pani relation ekdamai ramro cha tara aba yo umer ma ta I don't have that leverage in me, right? I don't have that time in me that you know that I can wait for over फर माई बेसिक स्टफ. कुनै कुनै कुराको लागि कुर्न सकिन्छ होला, सबै कुरा ढिला हुन थाल्यो भने त ब्रो खतम भएन भने कसरी जुडाउने के. सो त्यो जुन यो ढिला पेमेन्टको कुरा छ, यो नर्म नै हो कि अहिले पनि? अहिले पनि छ. द लास्ट टाइम आई वर्क अन टाइम भन्न खोजे मैले, द लास्ट टाइम आई वर्क फर वान दे वर पेइङ अ मन्थ लेट. त्यो भनेको एक्सेप्टेबल हो? होइन, म त टाउकै खान जान्थेँ नि त्यहाँ फाइनेन्समा. खै सर कहिले आउने हो, फोनै बस्दैन तपाईँको भनेर. अनि सिइओसँग एकचोटि कुरा भएको थियो, नयाँ टाइपको सो गर्नु पऱ्यो होइन कर्पोरेट. हेर्नु सर, कर्पोरेट सो गर्नलाई मलाई 4-5 सुट चाहिन्छ. यो कसले प्रोभाइड गर्छ? तपाईँले गर्नुहुन्छ, तर बेल बच्छ क्रेडिट भनेर, ब्याङ्क क्रेडिट भयो भनेर तपाईँको पनि त्यही दिन बच्छ, मेरो पनि त्यही दिन बच्छ. आउने सिस्टम त त्यही हो नि त. अब कसरी सर्भाइभ गरौँ? मसँग मेरो सुटहरू छन् तर म त्यो प्रयोग गर्दिनँ अहिले, किनकि कामै हुँदैन नि त ब्रो. मलाई त मेरो त्यो सुटहरू लगाइसकेर गइसकेपछि त द्याट इज एन एसेट फर मिनी त होइन. जस्तै यो माइक यो पडकास्टको लागि एसेट हो भने, एज अ प्रेजेन्टर एन्ड एज अ कन्टेन्ट क्रिएटर मेरो लागि त जे जे मेरो दिमागले दिन्छ, मैले त्यहाँ क्यामरा अगाडि लाएर जानुपर्छ, दोज आर माई एसेट्स एन्ड आई निड टु गेट पेड फर इट. सो म चाहिँ त्यति बेला मैले त्यो सो पनि लिइनँ. इनफ्याक्ट रिसेन्टली 2 महिना जति अगाडि पनि कुरा भएको थियो एउटा टिभीमा, 1 महिना ढिला हुन्छ भनेर भने कि, त्यो चाहिँ 1 महिना तिमीले छोड्यो भने के गर्ने भनेर भन्नुभयो. द्याट वाज द रिजन. अनि मैले चाहिँ द्याट इज नट एक्सेप्टेबल. म छोड्यो भने तपाईँको 10 इयर होला नि त, 2 हप्ता गर्नुपर्ने, 1 महिना गर्नुपर्ने, पहिल्यै नोटिस प्री नोटिस पिरियड म दिन्छु. त्यो तपाईँले पैसा अड्काउने त काम गर्नु भएन नि. तपाईँको आउनुसम्मै मलाई सर्टन कस्ट लाग्छ. मैले राइड हेलिङ एप युज गरौँ कि होइन, पठाउ युज गरौँ कि, मैले जेसुकै गरौँ, मलाई त्यसको कस्ट लाग्छ. लेट अलोन मैले लुगा लाउनु पनि आफै लाउनुपर्छ होइन, न म वार्डरोब पार्टनर भन्दै म खोज्न जान्छु, मसँग जे छ म त्यही लाउँछु होइन, त्यही अनुसारले गर्नुपर्छ. अनि त्यसरी त कुरै भएन नि त. मैले त बेसिक मैले रेम्युनरेसन त पाउनु पऱ्यो नि त टाइममा भन्दाखेरि 14-15 दिन हेरिदिउँ नि त यताउता. हुन्छ, तर डेट त चाहियो नि त सर. 14-15 भनेको महिनाको 14-15 हो कि होइन, तारिकको 14-15 हो कि, एउटा सर्टन डेट त चाहियो नि त. यति दिन, यो दिन चाहिँ म आइएम गेटिङ पेड भनेर क्या. सो द्याट इज समथिङ आई रियली अप्रिसिएट अबाउट टेक पाना क्या. 1 गते आउँछ ब्रो अन टाइम, पऱ्यो भने त 28 गते पठाइन्छ. पऱ्यो भनेको उहाँहरूको सबै हिसाब किताब मिलेर छ नि, दसैँ ससै छ भने त 28 गते 28 गते 1 गते त
हदै म्याक्स 2 गते भएको छ अहिलेसम्म. अट म कति भयो 2 वर्ष भयो होला ठ्याक्कै. दिस इज माई 25th month विथ देम एन्ड 24 months अफ माई वर्किङ टुगेदर विथ देम. दे आर माई ब्रदर्स, दे पे मी अन टाइम. अनि त्यति मात्र होइन, उहाँहरूले मलाई यस्तो यस्तो कामहरूमा पनि सपोर्ट गर्नुभयो जुन कुनै पनि टिभीले मान्नु भएन कि. लाइक अ एपिसोड आई डिड विथ, लाइक एन एपिसोड आई डिड इट विथ यु. कति भयो? 1 वर्ष भयो. भयो 1.5 वर्ष. इनफ्याक्ट आई वाज वाचिङ द्याट बिफोर आई वाज कमिङ. ओके, ठ्याक्कै 1 वर्ष भयो. एन्ड आई एम सो ग्रेटफुल, यु नो. मैले भनेको जस्तो कन्सेप्टहरू चाहिँ उहाँहरूले मानिदिनु भयो, सपोर्ट गरिदिनु भयो. हो, कहिलेकाहीँ दुइटा नगरौँ एउटामा मात्र गरौँ भन्नुहुन्छ. आई क्यान लिभ विथ इट एज लङ एज दे ट्राई इट. दे डिड ट्राई इट विथ मी. कुनै कुरा होस्, कुनै एपिसोड्सहरू 4-5 गएनन् होला, अर 1-2 गएन, तर दे ट्राई इट विथ मी. इभीमा पनि त्यही गरिरहेछौँ, अगाडि बढिरहेछौँ. वर्क कल्चरमा गरिरहेछौँ, अगाडि बढिरहेछौँ. एन्ड इट्स बिन अ भेरी स्प्लेन्डेड जर्नी विथ देम. भेरी एउटा सेन्स अफ मोटिभेसन के, एउटा होइन थरी थरी सेन्स अफ मोटिभेसन के. सुशान्त, आइ एम गेटिङ पेड अन टाइम, लेट्स वर्क आउट समथिङ. नयाँ कन्सेप्ट के छ बजारमा, के होइन, केहीको लागि त हुनु पऱ्यो नि त. नेपालमै बसेर काम गर्नु छ मलाई, मलाई बाहिर जानु छैन कि. बाहिर गएर काम भनेको मलाई यही फिल्डमा केही काम पायो भने म गर्छु, म फर्किन्छु कि. मलाई बाहिर गएर त्यहाँ बाध्यतावश बस्नु चाहिँ मलाई रहर छैन कि. दिस थिङ अबाउट बाध्यतावश जुन भन्यो, आई थिङ्क यु हेभ लाइक सलिडली रेकग्नाइज द्याट. मोस्ट पिपल द्याट आई टक टु, बाहिर जानु एउटा धेरैजनाको लागि चाहिँ बाध्यता छ, होइन. अब यहाँतिर एउटा हिसाबले बाहिर जाने मान्छेलाई भिलिफाई पनि गरिन्छ, होइन. तर अगेन त्यो रहर होइन कि, बाध्यता भनेर चाहिँ बुझ्नु पर्यो. मोस्ट पिपलको स्टोरी त्यही त हो नि, बाहिर गएर काम गरेछ. हो, देयर आर फ्यु पिपल हु इन्जोय इट पनि, होइन. तर बाई फार मोस्ट पिपल, इफ यहाँ नेपालमा अपर्च्युनिटी हुने हो भने त्यो स्किल गराउनु पछि दे वुड लभ टु बी एट होम. अभियसली यहाँको लाइफ एकदम चिल छ कि, खास भन्यो भने. होइन, ब्रो, चिल पारे जति पनि चिल छ, आफूले नै रिगर गर्ने हो भने जति पनि रिगर छ, ब्रो. द्याट इज वाट आई फिल. अब चिल इन द सेन्स त, बाहिर त अब आफ्नो बिजनेस पनि छैन, केही पनि छैन, घर पनि छैन, सबै तिर्नु पऱ्यो भन्छन् होइन. अनि यहाँ पनि त त्यसको फाइदा उठाउँ न त. यदि रेन्ट तिर्नु पर्दैन भने लेट्स अर्न इन द्याट मिन टाइम, सो द्याट हामीले हाम्रो काँधमा जब रेस्पोन्सिबिलिटी आउँछ त्यो बेलाको लागि त रेडी हौँ न. जस्तै फर एन एक्जाम्पल, म टाढा जान चाहन्न, म मेरै कुरा गर्छु. आई डोन्ट निड टु पे रेन्ट, आई डोन्ट निड टु वरी अबाउट थिङ्स. बट मैले जब मेरो त्यो समयमा मेरो काँधमा जिम्मेवारी आउँछ त्यति बेलाको त लागि त रेडी भइराख्नु पऱ्यो नि. आई कान्ट टेक दिस टाइम फर ग्रान्टेड के. आई निड टु किप अन वर्किङ, आई निड टु किप अन गोइङ फरवर्ड एन्ड पुट प्लस 1 पेनी इन माई ब्याङ्क अकाउन्ट, सो द्याट भोलि गएर मलाई मेरो जिम्मा लिने दिनमा चाहिँ म पछि पर्नु भएन कि. फेरि जिम्मा पनि अनअनाउन्स आउँछ नि त, यो दिनमा ल्याऊ भन्ने हुनु, यो गर भनिदिनु हुन्छ, गर्ने हो. अब त्यति बेला भनिराख्ने होइन नि त, यति दिनु त्यति दिनु भनेर. आफ्नो आफूसँग जे छ त्यही अनुसारले चलाउनु पऱ्यो नि त. सो द्याट इज वाट आई फिल. आई थिङ्क विभ गट अ द बिगेस्ट लेभरेज के, यदि यहाँ केही गर्न सक्यो भने, गर्न सक्छौँ भने, यदि मन छ अर यदि बाध्यता छैन अर वाट एभर द रिजन के, यदि यहाँ बसेर गर्न सक्यौँ भने चाहिँ, एन्ड इफ यु डोन्ट, इफ यु हेभ अल द फेसिलिटिज अफ आवर लाइफ, आई थिङ्क वी हेभ एम्पल. आई थिङ्क वी हेभ एम्पल, ब्रो. या, अनि वेन थिङ्स आर गोइङ गुड, आई मिन फ्युचरको बारेमा पनि सोच्नुपर्छ भन्ने मेरो कन्सेप्ट चाहिँ हो. मलाई अचम्म लाग्छ जब चाहिँ मान्छेहरूले चाहिँ फ्युचरको बारेमा सोचेको हुँदैन, त्यो अझै कि लाइक जहिले पनि यस्तै नै भइराखिन्छ भनेर. अनि त्यो एउटा हुन्छ नि, आई मिन लाइक आई अन्डरस्ट्यान्ड सबैको डिफ्रेन्ट लेभल अफ अर्निङ हुन्छ, तर पिपल हु हेभ डिसेन्ट अमाउन्ट अफ अर्निङ कस्तो हुने रहेछ भनेपछि, मैले एक्स अर्न गरेको छु यो मन्थ, सो मसँग एक्स नै बजेट छ, लेट्स स्पेन्ड इट टाइपको, अनि नेक्स्ट मन्थ त आइहाल्छ नि टाइपको. तर लाइक द सेभिङ अप चाहिने जति, अफकोर्स यु क्यान नट सेभ एभ्रिथिङ, तर केही न केही फ्युचरको लागि त सोच्नै पर्छ नि. एक्ज्याक्ट, इन्भेस्ट गर्नै पऱ्यो नि फ्युचर बारेमा. यस, म चाहिँ के गर्छु भन्दाखेरि, मेरो चाहिँ बेसिक ओभर हेड्सहरू छन् कि, मेरो ओभर हेड्सहरू यस्ता छन् कि, ओके, सर्टन वार्ड्रोप मानौँ, वार्ड्रोपलाई यति, अनि मेरो ग्याजेटवाला बजेट यति, यसमा यति. म सिधै अब यो फोन चाहिँ म गएर किन्दिनँ क्या, मसँग कति बजेट छ त, मैले ओभर द इयर्स मैले कति बचाएँ त्यो अनुसारको म किन्न जान्छु कि. एन्ड देन यो फोन किने, अब त्यसमा 5-5 सय 1000 छ नि, एभ्री प्रोजेक्ट वाट एभर जति राख्न सक्छु राख्दै, थरी थरीको ओभर हेड छन्, अनि म थरी थरीमा ओभर हेड राख्दै जान्छु कि. सो तिमीले मजाले सबै चिज फाइनेन्सियल प्लानिङ गर्ने रहेछ, पर्सनल फाइनेन्स गर्नै पऱ्यो नि ब्रो, कसरी हुन्छ नत्र. नत्र म मेरो बच्चादेखि मेरो
दिमागै त्यसरी चल्छ कि नो सेम सेम मलाई चाहिँ आई क्यान कम्प्लिटली रिलेट टु तिमीले चाहिँ भन्यो भर्खरै कुराहरू होइन म पनि त्यसरी नै चल्छु कि तर थुप्रैजना त्यस्तो नहुने रहेछ भनेर मलाई पछि डिस्कभर गरेँ मैले होइन एन्ड मैले पनि सिकेँ त्यही नै हो कि केही कुरा चाहियो भनेपछि यु हेभ टु वर्क टुवर्ड्स इट र एउटा माइल स्टोन या भन्छ एउटा समथिङ लाइक द्याट जुन तिमीले एउटा आफूलाई टार्गेट चाहिँ दिनु पऱ्यो अनि आफूलाई त्यो रिवार्ड हो यस त्यो टार्गेट हिट गरेको रिवार्ड हो कि डिसिप्लिन के होइन त्यो डिसिप्लिन मेन्टेन गर्यो भने यु विल बी रिवार्डिङ योरसेल्फ नो म्याटर हाउ मच मनी यु ह्याभ म चाहिँ किन आफ्टर अ पोइन्ट डिसेन्ट अर्न गर्नु थाल्यो भने सर्टन थिङ्सको लागि तिमीले सोच्नु पर्दैन कि होइन जस्तो कि अब सानोमा स्कुल जाने बेलामा प्लस टू जाने बेलामा मेबी रेस्टुरेन्टमा खाना जानको लागि सोच्नु पर्थ्यो होला मेबी अहिले सोच्नु पर्दैन होला तर द्याट डजन्ट मिन कि एभ्री सिङ्गल टाइम जाने पनि होइन त्यो टार्गेट राख्नु पऱ्यो कि अल्दो द्याट इज अफोर्डेबल टु मी तर त्यसलाई यस्तो वायात पनि बनाइदिनु भएन कि मलाई त्यो रेस्टुरेन्ट जानेको भ्यालु नै घटोस् मेरो लाइफमा मैले त्यो रेस्टुरेन्ट जाने पनि बजेट छुट्टै बनाउँछु हो गर्नु पऱ्यो नि ब्रो होइन मिल्दै मिल्दैन कि नत्र यताको पैसा उता चलाउनु थाल्यो उता कुनै पनि बिजनेसले पनि गर्दैन थाहा छ गर्दैन है मैले यो सिकेको बजेट भाषण फर्स्ट टाइम सुन्दाखेरि सिकेको ओके माई फादर वाज वाचिङ द बजेट भाषण विथ माई फुफू मेरो सान फुफू वुज नो मो सिज एन सी वाज एन इकोनोमिस्ट पद्मकन्या कलेजमा रिडर हुनुहुन्थ्यो सो दे युज टु वाच द बजेट भाषण अनि हेर त्यहाँ कसरी बजेट एलोकेट गर्छ हेर यसमा यति भनेर भन्नुभएको थियो एकताका इट वाज लङ लङ टाइम ब्याक आई थिङ्क आई वाज एट प्लस टू होला प्लस टू कि आई थिङ्क अनि अरे वा यार सरकारले बजेट विनियोजन गर्दो रहेछन् छुट्याउँदा रहेछन् वाइ डोन्ट आई ट्राई बाई माई सेल्फ भनेर अनि म जुन लन्च मनी मलाई दिनुहुन्थ्यो पाँच रुपियाँ बचाउनु थाल्यो क्या त्यहाँनिर अनि मसँग त्यसको त्यो हिसाब समेत छ क्या ब्रो एउटा वान अफ माई नोटबुक्समा कि त्यति बेलाको यो हप्ता 200 रुपियाँ बच्यो नट डेलिब्रेटली त्यो बेला डेलिब्रेट सेभिङ थिएन खाना त खान्थेँ त्यो जुन छुट्याउँथेँ नि 10 रुपियाँ 5 रुपियाँ म त्यो ह्याबिट आउट अफ यस त्यो ह्याबिट अनि आजसम्म इभल्भ हुँदा हुँदै सेग्रिगेट हुँदैन किनकि अब त्यो 300-200 रुपियाँले के बजेट बनाउँछौ कि तिमी कहाँ कति राख्छौ होइन एउटा सर्टन थ्रेसहोल्ड पुगेँ म यस्तै कति 20,000 कि 25,000 पुगेको थिएँ एट वान पोइन्ट अफ टाइम गर्दा गर्दै अनि मैले ल भाइ अब काट्न थाल्नु पऱ्यो यसलाई कहाँ कहाँ के राख्ने होइन एन्ड देन आई स्टार्टेड अफ लाइक द्याट होइन त्यो बजेट छुट्याउनु भने त ह्याबिट नै मैले मल्टिपल टाइम्स मैले भनिसकेको छु बट देन मैले मेरो साथीहरू पनि देखाएको छु जो चाहिँ पहिला 10-15,000 कमाउँदाखेरि पनि 100% उडाउँथ्यो हजुर एन्ड देन नाउ अर्निङ 1.5-2 लाख पुग्यो वाह त्यो पनि 100% उडाउनुहुन्छ सो इट्स नट अबाउट किनभने निड्स हामीहरूको त लिमिटेड छैन नि त इट्स अनलिमिटेड हामी जति अगाडि प्रोग्रेस गर्छौँ हामी जति अर्न गर्न थाल्छौँ हामीलाई चाहियो पनि अब हिजो पठाओ बाइकमा गरेर थियो भने अब म पैसा झन् पठाओ गाडीमा जान सक्छु होइन मलाई हिजो बाइक चाहिएर थियो अब पैसा झन् मलाई गाडी किन्नु छ सो त्यो डिजायर्स त बढ्दै जान्छ नि त वान थिङ कन्सटेन्ट के हुन्छ भनेपछि एक्स पर्सेन्टेज अफ माई इन्कम मानौँ 15-20% म एभ्री मन्थ सेभ गर्छु सो इफ 15,000 कमाइरहेको छु त्यो 3,000 सेभ गर्छु भने भोलि 2 लाख कमाइरहेको छु 40,000 सेभ गर्छु सो त्यो ह्याबिट इज वाट म्याटर्स रादर देन द मनी इन इट के यो बच्चामा हामीहरूलाई खुत्रुके राख्ने चलन थियो भने मेरो खुत्रुके पनि थियो सो त्यो एकदमै राम्रो कन्सेप्ट रहेछ कि त्यतिखेर हामीले त्यसरी सोच्दैनौँ तर कस्तो गरिन्छ भने टिका लाउने बेलामा पैसा हल्का पकेट मनी दिस एन्ड द्याट राख्दा ए सेभ गर्नुपर्छ सेभ गर्नुपर्छ भन्ने काइन्ड अफ एउटा जुन इन्स्टिल गरिन्छ नि त भ्याल्यु एउटा बिलिफ त्यो पछिसम्म हुने रहेछ कि मैले कति सेभ गरिरहेको छु सेभ गरिरहेको छु कि छुइनँ भन्ने कुरा कि मलाई ब्रो होइन म स्कुलबाट फर्किन्थेँ अनि हाम्रो साइकल पसल थियो कि कमलाछीमा ठ्याक्कै त्यो रानी पोखरीकै यता दरबार हाई स्कुलको यतापट्टि होइन आरसिटीको बिल्डिङ तल अनि म त्यहाँ स्कुलबाट फर्किन्थेँ अनि म मेरो ठुलो बुवा कहाँ जान्थेँ हाम्रो ठुलो बुवाले चाहिँ युज टु लुक आफ्टर द साइकल बिजनेस अनि म जान्थेँ बा भनेर यसो गर्थेँ कि अनि बाले मेरो हातमा 2 रुपियाँको सिक्का थमाइदिनु हुन्थ्यो कि अनि बाले सिक्का थमाइदिने म त्यो सिक्का लिएर जाने घरमा यस्तै हर्लिक्सको के को बट्टाहरू हुन्छ नि त्यसमा राख्थेँ अनि पछि गएर मम्मीले चाहिँ त्यो खुद्रुकेमै राख नि त भनेर खुद्रुके किनिदिनु भयो म र भाइलाई अनि एट वान पोइन्ट अफ टाइम त्यो दिनका दिन छ नि बा पछि गएर सिक्का गर्ने होइन अनि पसलमा जान पाएन भने पनि त्यो बेला के गरिनँ म डाइरेक्ट घर गएँ भने साँझ माग्ने कि म बा सिक्का भन्ने होइन हिजोको पाएन नि त बा हिजो र आजको 2 सिक्का 2 दिनको 4 गरेर दिनुहुन्थ्यो त्यस्तो गरेर ब्रो मैले आई थिङ्क 12,000 पुऱ्याइदिएँ कि त्यो बेला चाहिँ बच्चा अनि त्यो द्याट सोर्ट अफ लाइक फर्म्ड ह्याबिट कि सानो सानोले पनि गर्दाखेरि एट वान पोइन्ट अफ टाइम आई वाज लाइक वाट क्लास 6 होइन त्यहाँदेखि त्यो
त्यसरी हुँदो रहेछ है भन्ने कुरो चाहिँ म आफैले नै दो आई कुड हेभ गन एन्ड बट अ चक्लेट वाट एभर इट वाज बट आई डिन्ट निड टु त्यो मैले त्यत्तिकै बचाइराखेँ कि सो फाइनेन्स इज भेरी इम्पोर्टेन्ट झन् त्यही कुराले गर्दाखेरि त आई थिङ्क थ्री इयर्स अफ कोभिड विच एक्चुली इम्प्याक्टेड एन्ड स्टिल इज इम्प्याक्टिङ अन्टिल दिस डे हाम्रो इकोनोमी द्याट हेज हेल्प्ड अ लट नट द्याट आई हेभ लाइक करोड्स अफ रुपिज इन माइ सेभिङ नो आई डोन्ट हेभ इट इट्स इट्स अ ह्याबिट एट द एन्ड अफ द डे युज पनि त भयो नि त कोभिडको टाइममा काम थिएन यहाँ ब्रो एक वर्ष त कामै थिएन हो त्यो फिल्म सँगसँगै अरूहरू पनि कामहरू आयो तर त्यो भोल्युममा आएन क्या आई वाज बिजी बट नट एट द पोइन्ट वेयर आई कुड से द्याट यु नो आई वाज अर्निङ लाइक ओके यु नो खत्रै बब्बा इट वाज ओके इट वाज लाइक मैले सर्टन टाइममा मैले सर्टन कुराहरू चाहिँ गर्नबाट वञ्चित भइनँ इट अलवेज केप मी अफ्लोट बट नट एट लाइक पार अर प्रिमियम के पारमा चाहिँ थिएँ प्रिमियममा थिइनँ के इट डिन्ट लेट मी गो डाउन वर्ड्स बट इट जस्ट किप मी अफ्लोट चाहिने त्यही नै हो जुन पनि अब बिजनेसमा हेर्दाखेरि मोस्ट इम्पोर्टेन्ट हुने प्रफिट भन्दा पनि क्यास फ्लो भन्छन् त्यही कारण त हो नि एज लङ एज द क्यास इज कमिङ अनि सर्टन टाइमसम्म तिमीसँग रन वे छ भनेर भनेपछि हार्ड टाइम्स आयो भने कपाल अफ मन्थ्स विल मेक इट मेक सेन्स मिट भन्ने पर्सपेक्टिभ बाइङ टाइम भन्छ नि ब्रो बाइङ टाइम सो विथ दिस गिग इकोनोमी पनि यो सेभिङको कुरा चाहिँ एकदम क्रुसियल हुन जान्छ कि किनभने द्याट इट्स अल अबाउट अपर्च्युनिटी पनि हो आफूलाई प्रिपेयर गर्ने पनि हो एट दि एन्ड अफ द डे लाइक इफ यु वान्ट टु डु समथिङ एल्स के गरेर आएको तिमीलाई वाक्क लायो भने चाहिँ एक महिना होइन मलाई रिसर्च गर्छु वाट एभर आई वान्ट टु डु सो द्याट म अपस्केल गर्ने हो भने पनि द्याट विल हेल्प यु भन्ने हिसाबले चाहिँ हो यो फाइनेन्सेस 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 भनेर चाहिँ हामीलाई त्यति धेरै पढाइँदैन पनि पर्सनल फाइनेन्सको पर्सपेक्टिभमा तर बच्चाहरूलाई सिकाउनु पर्छ त्यही त्यही एक्ज्याक्टली सिकाउनु पर्छ हो यदि सेभिङ्सहरू गर्न जानेन भने चाहिँ भद्रगोल हुन्छ ब्रो एकदमै बरु होइन छ पाँच महिनाकै लागि ब्याकअप राखौँ कति सेभ गर्ने भनेर यदि कसैले सोध्छ भने चाहिँ म चाहिँ त्यही भन्छु म्याक्सिमम् जतिको लागि पनि सेभ गर मिनिमम यदि तिमीले तिन वर्ष आफूलाई सर्भाइभ गर्ने जति छैन भने चाहिँ युआर नट सेफ And at this point, I don't think I am as well. Can you tell me that standard one? You have to do it with me. But 4-5 months, 6 months, I can survive. So, coming back to Timur's story with the TV thing. Right, right. And then jumping into the radio. Radio, I don't know what it is, but my perspective is what it is. Voice is very important. It's no longer about your visual appearance. तिम्रो भिजुअल अपियरेन्स अर यताउति खेलाएर अर समथिङ एल्सले गरेर त्यसलाई कम्पन्सेट गर्न सक्छौ रेडियो इट्स प्योरली भोइस वेदर यु हेभ इट अर यु डोन्ट हुन्छ कि यु क्यान ट्रेन फर इट अब मेरो केसमा चाहिँ यस्तो भयो ब्रो हिच एफएम 91.2 मैले मेरो पोर्टफोलियो राखेँ होइन पोर्टफोलियो एज इन लाइक के अरे बायोडेटा सिभी मैले राखेँ अनि त्यहाँ पछि मैले बिर्सेँ राख्दै छु भनेर किनकि छ महिनासम्म त कलै आएन आई वाज डुइङ नथिङ त्यो बेला अनि आई वाज अन माई वे टु गोर्खा राइडिङ बाइक विथ माई फ्रेन्ड्स सडन्ली द फोन रिङ्स अनि उठाउँछु हामी हिज एफएमबाट बोल्दैछौँ तपाईँले छोड्नु भएको रहेछ सिभी वाइ डोन्ट यु कम अलङ एक्चुली अडिसन दिनुहोस् भनेर सो आई गेभ एन्ड आई वेन्ट देयर एन्ड गेभ माई अडिसन अनि उहाँले चाहिँ यसो यु डन टिभी फर थ्री इयर्स भनेर भन्नुभयो ओनरले नै अनि यस भन्यो अनि कस्तो कस्तो सो गर्नु छ यस्तो भनेको चाहिँ यस्तो आई क्यान डु दिस इन द्याट सो इफ यु कम टु मी यु विल हेभ टु फर्गेट एभ्रिथिङ द्याट युभ डन वी आर बिगिनिङ फ्रम जिरो अगेन वाट डु मिन के हुन्छ त्यो हिज एफएमको चाहिँ कल्चरै अर्को के लाइक वाट यु डोन्ट कम देयर विथ यर एक्सपिरियन्स यु गेन एक्सपिरियन्स देयर भन्ने टाइपको हो क्या सोचाइ उहाँहरूको राइटली सो उहाँ टु इज देयर ओन वाट एभर होइन मलाई त काम चाहिरहेको थियो मलाई आफूले आफूलाई एक्सप्रेस गर्नुपर्ने माध्यम चाहिरहेको थियो मलाई काम गर्नुपर्ने एउटा ठाउँ चाहिरहेको थियो म आई सेड ओके वाट एभर युनिट एन्ड आई वेन्ट देयर एन्ड आई हामीलाई साँझ साँझ सधैँ ट्रेनिङ दिने क्या म बिबिए पढ्थेँ बिबिए बिआई पढ्थेँ अनि त्यसपछि 4 बजेको ट्रेनिङमा जान्थेँ म 4-6 ट्रेनिङमा बस्दिन्थेँ 3 महिना खालि स्क्रिप्टिङको ट्रेनिङ ब्रो हिज एफएममा यही यही रुम जतिको लाइब्रेरी थियो आई डोन्ट नो इफ इट्स देयर अर नट सिडी नै सिडी के सिडी कसेटहरू सबै भरिपूर्ण उहाँहरूले चाहिँ फेरि पैसा तिरेर एभ्री विक नयाँ नयाँ गानाहरू लिएर आउने कि इङ्ग्लिस गानाहरू एभ्री विक लिएर आउँथ्यो नेपाली गानाहरू त्यहाँ सिङ्गर्सले नै छोड्नुहुन्थ्यो इङ्ग्लिसको पनि सबै गानाहरू आउने अनि पुरा हामीहरूलाई ट्रेनिङ के कुन ब्यान्ड के हो कस्तो हो इन्ट्रो कसरी हान्ने आउट्रो कसरी गर्ने आउट्रोमा कसरी
फेडर माथि लाने यो इन्टरनेट एकदम पपुलर हुनुभन्दा अगाडिको अगाडिको एउटा टाइम थियो जुन बेला चाहिँ 2014 त्यो त इन्टरनेट थियो त त्यतिखेर नो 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 2014 या बट देन युट्युब वाज नट युट्युब नो राइट एक्सेसिबल थिएन किन सो तिमीसँग इदर तिम्रो कम्प्युटरमा सेभ्ड हुनु पऱ्यो गीतहरू किनभने मान्छेले कल गर्दा जे पनि भनिदिनु सक्छ गीत छैन भने फेरि दिमाग खराब फेरि यस यस सो त्यहाँ चाहिँ 2014 युट्युब वाज नट युट्युब बेसिकली बिकेम बिग एट द पोइन्ट वेन इट वाज 2016 एन्ड एन्ड 2017 बिगिनिङ के ब्रो ट्रु जब क्रिएटर्स आउँछ त्यहाँभित्र हो होइन त्यति बेला आर्बिट्ररी भनेर थियो ट्राइङ एन्ड 100K सब्सक्राइबर्स वाज अ बिग म्यासिभ डी दे थ्रु अ पार्टी एट अक्टिभ आर्बिट्ररी थ्रु अ पार्टी एट अक्टिभ आई वाज देयर अमर वाज देयर अमर वाज वर्किङ अलोङ विथ अनुप सापकोटा होइन अनि इभन हाम्रो एलिमेन्ट्सको ओन त इसान युज टु गो एन्ड गो विथ द क्यामरा टु सुट होइन हम्बल बिगिनिङ्स नथिङ रङ त आई थिङ्क देवर वान अफ द त्यो पोइन्टमा देवर द बिगेस्ट होला होइन एउटा इन्डिपेन्डेन्ट सो उहाँ र एमएनएस एमएनएस भिम्याग भिम्याग विथ फुड हन्ट एन्ड एभ्रिथिङ बिफोर द फुड हन्ट जस्ट अबाउट द टाइम अफ फुड हन्ट नो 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 यति बेला आई थिङ्क एमएनएस भिम्याग भनेर उहाँहरूले विकली एउटा रिपोर्ट जस्तो निकाल्नुहुन्थ्यो क्या लाइफ स्टाइल त्यो के त एउटा त्यो इफेक्ट छ नि त्यो इभन यु वर देयर इन एमएनएस भिम्याग नि आई फर्स्ट सो यु एट एमएनएस भिम्याग द्याट चार पानाको आउँथ्यो नि ब्रो you had this huge tattoo of right. ass yeah, man. I was writing for a lot of magazines so there 2013-14 ko around ma hai 13 ma started my gym 14 ma chai aba la aba ke garne aba content lekhnu paryo and so like I pretty much called up all the magazines so timi jastai wave dekhi lera whatever the magazine right, there were like 4-5 wada kalai ma lekhthe ke and the vmag thing ko pani eventually we did a couple of things right like सो भिम्यागमा मैले तिमीलाई फर्स्ट देखेको होइन अनि उनीहरू उहाँहरूको चाहिँ त्यो जुन इफेक्ट थियो बबाल लाग्थ्यो कि मलाई उहाँहरूले जसरी खेलाउनु हुन्थ्यो एन्ड दे वर अलवेज ट्राइङ टु पुस रादर देन टिभी युट्युब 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 भनेर के अनि एमएनएस भिम्याग भनेर त्यहाँ थियो अनि दे वर अल्सो द वान्स वुआर एक्चुली डुइङ रियली गुड एट द पोइन्ट अफ टाइम एमएनएस भिम्याग भनेर सो आर्बिट्ररी एमएनएस भिम्याग वाज लाइक वाउ जुन तरिकाले देखाउनु भयो जस्तो तरिकाले थियो सो युट्युब वाज जस्ट अबाउट कमिङ अप रेडियो वाज फाइन बट नट भने नि टाइम्स वेज सच द्याट वे इन अ ट्रान्जेक्सन फेज कि न टिभी चलिरहेको न रेडियो चलिरहेको न युट्युब चलिरहेको मान्छेहरूले चाहिँ युट्युब हेरिरहेको तर त्यस्तो ठुलो नभइरहेको रेडियो टिभी वाज अलवेज डुइङ नट सो वेल त्यतिखेर इमेजिनै गर्न सक्थेन किनभने चाहिँ अब लेट्स भिम्याकै कुरा गरौँ यो सबै जुन कन्टेन्टहरू प्रड्युस भएको इट वाज हाइली पोलिस्ड युट्युब नै भए पनि हाइली पोलिस्ड हाई प्रोडक्सन युनिट भएको एउटा नर्मल क्रिएटरले म अब फोनबाट खिच्छु अर्थात् That was no not, त्यो कन्सेप्ट थिएन कि त्यतिखेर देन पछि इन्फर्म यु स्टार्टेड अफ एट द टाइम वेन युट्युब वाज जस्ट अबाउट बुमिङ एन्ड यु रोड द टाइड अराउन्ड होइन यु रोड द टाइड नि यु रोड द हाई टाइड होइन एन्ड यु स्टिल होइन यु यु बिन कन्ट्रिब्युटिङ फ्रम द नेपाली साइड अफ क्रिएटर्समा त तिमीले पनि धेरै कन्ट्रिब्युसन गरेको छ नि सो मैले तर या कमिङ ब्याक टु हिट्स एफएम दे पेड अन टाइम दे डिन्ट पे मच बट दे पेड अन टाइम एक गते इभन वाइल आई वाज एट एमएनएस दे पेड अन टाइम इभेन्ट्समा 5 गते ठ्याक्कै त्यही त एउटा टाइम लाइन हुनुपर्छ कि यो यो यति गते चाहिँ स्यालेरी आउँछ भने मान्छेलाई आफ्नो फाइनेन्सियल कुराहरू कसरी अगाडि बढाउनेदेखि लिएर त्यतिकै लागि त काम गरेर आउने ब्रो त्यतिकै लागि त काम गरेर आउने होइन सो या बेसिकली या हिट्स एफएम एन्ड माई एम एट हिट्स एफएम वाज टु होस्ट हिट्स एफएम म्युजिक अवार्ड्स के ब्रो विच आई गट सो एमसी गिगहरू टाइपको सो त्यति बेलासम्म एमसी गिगहरू गर्न थाल्छ सुरुदेखि नै सुरुदेखि सुरुदेखि नै आई गट माई फर्स्ट एमसी गिग आई थिङ्क 13 मन्थ्स हो कि 14 मन्थ्स आफ्टर आई वाज देयर इन द टिभी कसरी क्र्याकै गर्ने थाहा छैन क्या ब्रो सुरुमा त कसरी क्र्याक गर्ने थाहा छैन कि उसले त्यत्तिकै पाइरहेछ यार कसरी पाइरहेछ म पनि त टिभीमा आइरहेको छु हेर्दैनन् क्या मलाई There's a lot of ki raicha ta tesko like ki you have to go and approach them after you have to go and approach you have to talk aba aina approach ta hazaron le garcha ke hazaron bhanne jat jana cha sabai le garira huncha nagarne kurai hudaina but tyo brand le timlai okay is this person actually fit for me timma thi kina invest garne basically basically kina paisa dine yalai kina chahiyo yo option chha ni ta yati dherai even today nothing has changed Nothing has changed, bro.
we still work together, the brands, myself. I'm grateful that I am getting work until this day. I don't take any day for granted. I've worked immensely hard and rigored myself, without needing to... कसैलाई पनि रिजाएर होइन कर्मले नै ताने हो सबै कामहरू कन्सिस्टेन्सी हो नि त एउटा किन कन्सिस्टेन्सीले नै ब्रान्ड तिमीलाई दिने हो नि त तिम्रो ब्रान्ड के हो भने कन्सिस्टेन्सी डुइङ इट फर प्रोलङ पिरियड अफ टाइम कुनै पनि ब्रान्डसँग त ब्रो काम गर्नलाई म 5 वर्ष 6 वर्ष कुराएको छु क्यान यु इमेजिन आई सिन माई कन्टेम्पोरेरिज वर्क फर देम राइट आई सिन माई कन्टेम्पोरेरिज होस्ट फर देम on the biggest of platforms with the biggest of budgets that the brand has spent on launching a product or a service ma tya kina chuina bhanera question garechu yaar I mean I've waited my time I've waited so much how do you train for patience yo kura ma chai consistency ho nta that's what I believe anything ma chai it's either you get viral on certain I mean like viral nikop na ramro word lincha tara I mean just euta फिचर भनौँ न कोही कोही चाहिँ मजाले एकैचोटि कोही कोही भर्खरै आइरहेको हुन्छ नि 2 वर्षमा दे आर सिइङ द बेस्ट डेज अफ देयर लाइफ अफ देयर करियर नट इभन 2 इयर्स विथ द टिकटक आई थिङ्क लाइक कम होइन भइदिन्छ जाने आउने ट्रेन्ड चेन्ज भइरहेको देख्छ नि त जुन तिमीले युट्युबको पनि भन्यो मैले स्टार्ट गरेको अराउन्डमा आई फिल लाइक मैले एकदमै कन्सिस्टेन्ट भएको छु 2015 गरेर आएको छु 14-15 अनि इट ह्याजन्ट बिन एकैचोटि what the popular bhako hoina it's just like one video at a time to kahile pani maile tyo jun wave bhancha ni tyo feel garena ke jha chai peak bhako ke it's just like also the trajectory herda kheri chai you wrote the tide bhanne huncha yeah yo manche lai maile tyo barsha dekhi tyo bela dekhi dekhirachu bhanera you like you cannot avoid me type of strategy okay yes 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 I've done that consistently like 2014-15 ma maile youtube start garne bela ma I was publishing दिनको 2-3 भिडियो के इन्सेन अमाउन्ट अफ लाइक आफै खिच्यो एडिट गरेन सो मैले भन्न खोजेको यो जुन कन्सिस्टेन्सी छ यो एउटा त पेसेन्स हो नि त तिम्रो केसमा पनि आई सी द सेम थिङ यु बिन देयर लाइक 14-15 वर्ष देखेछौ होइन म पनि 9-10 वर्ष कति भयो होला सो दिस इज नट लाइक एकैचोटि आएको कुरा चाहिँ होइन टाइम लाग्यो बिस्तारै टाइम लाग्यो ठिक छ त्यो पनि राइटफुली सो आम नट लाइक आई डोन्ट फिल सरी फर माइ सेल्फ केही पनि होइन अनफर्चुनेटको कुरै होइन तर जुन एउटा Now, this is the time jahan chai people want to be creators. Yes. Jun chai maybe 8-10 years agadi thiyena hola. Aru thuprai avenues ma manchhe lai try garna man lagthyo. Now, aile tara ke huncha bhanne people try it, euta, duita, tinta garcha ani tespachi if it doesn't work, I'm like, okay, and demotivated bhayo. Or like they want some bigger gig, bigger opportunities in a month, 2 months. Tyo paudan garo huncha ke. Right? So, how do you pace along in that? Asti euta बलिउड सिङ्गर आउनुभएको थियो होइन कसैले त्यो इभेन्टको साइन्स सुइनै छैन कि मैले मेरोमा सेयर चाहिँ गरेको थिएँ हार्डली 200 पिपल सोड अप अब आई डोन्ट नो इफ द्याट वाज द स्ट्राटेजी अफ द अर्गनाइजर आई गट पेड अन टाइम इनफ्याक्ट इन एडभान्स बट उहाँहरूको के थियो थाहा छैन है मलाई 200 मान्छे अब आई हेभ ह्याड टु होस्ट द सो फर द्याट स्मल नम्बर अफ पिपल टु कन्सर्टको नाममा होइन बट त्यहाँ एकजना मात्र भइदिएको भए पनि आइएम ह्याप्पी बिकज आइएम गेटिङ वर्क त्यो हुनुपर्छ कि ब्रो यु आर नट लेटिङ युर सेल्फ डाउन यु आर नट लेटिङ एनी वान डाउन दे कुड हेभ बिन समवन डिफरेन्ट होस्टिङ द सो समवन एल्स होस्टिङ द सो यु गेटिङ द्याट वर्क त्यो घर त्यो बेला तिमी घरमा त्यत्तिकै बसिराख्नुभन्दा तिमीले कर्म गरिरहेछौ तिमीलाई कर्मले आत्मसात गरिरहेछ एन्ड युआर गेटिङ वर्क एन्ड नथिङ म्याटर्स सुशान्त होइन पेसेन्स त You have to... I'm a big football fanatic. I cricket, football, I'm into sports, F1. I'm a Liverpool Football Club fan. Okay, bro? Liverpool Football Club, I'm a fan. I was class 8, 2004. They were not many superstars in the club. But then, I have no idea about football. They were not like up there, but they won the European title, whatever. फेरि देयर वाज अ दे युज टु बी अ बिग ग्याप के अनि इट टुक देम 30 हो कि 35 इयर्स टु गेट द प्रिमियर लिग के लिगको टाइटल आफ्नो देशकै लिगको टाइटल जबकि उनीहरूले सबैभन्दा धेरैचोटि जितेको थियो कि वान एट वान पोइन्ट अफ टाइम त्यत्रो ठुलो ग्यापमा म्यान्चेस्टर युनाइटेड स्वेप्ट अवे विथ द्याट विथ दोज लिग टाइटल्स अनि उनीहरू सबैभन्दा धेरै जितेको भइसकेको थियो सो म लिभरपुल फुटबल क्लब हेर्थेँ
आई युज टु लुक एट द अप्स एन्ड डाउन्स. एक पोइन्टमा त एट नाइन टेन्थसम्म पनि पुगिसकेको थियो कि होइन. अनि आई युज टु लुक एट देम लाइक कसरी यिनीहरूले छ नि पेसेन्टली बढाइरहेछ एज अ क्लब एज समथिङ. अनि अल्सो लुकिङ एट द बिजनेस अफ माई ओन अझ नजिकको नजिकको उदाहरण लिँदाखेरि यो सिभिल वार भयो. वी गट सो ब्याडली एफेक्टेड विथ सिभिल वार के बिकज टुरिज्म वाज अलमोस्ट नन. एकदम गाह्रो भएको के टुरिज्ममा पहिला फरक पर्ने कि हरेक देशमा भएको गतिविधिले टुरिज्ममा पहिलो फरक पर्ने कि किनकि मान्छेहरूले रिपोर्ट पाउँछन् एन्ड दे डिसाइड वेदर टु ट्राभल अर नट एन्ड वी आर डिपेन्डेन्ट अपन टुरिस्ट्स. आइदिएनन् अब त्यो हुन्छ घरि के कारणले गर्दा घरि भुइँचालो भन्छ घरि इम्बार्गो भन्छ घरि कोभिड भन्छ होइन. एकछिनको ल्याप्स ओके राम्रो भयो जस्तो लाग्छ तिन चार वर्ष एन्ड देन फेरि बुद्रुङ्ग तल जाने क्या. सो आई युज टु लुक एट माई फादर आई युज टु लुक एट माई फ्यामिली पिपल ओके हाउ डु यु किप पेस इन बिजनेस. अनि ठ्याक्कै तिमीले भने जस्तै कुराहरू के क्यास फ्लो जबसम्म अलिअलि हुँदै गर्छ ठिक छ चल्दै बस्छ. एकदम गाह्रो के ब्रो पेसेन्स. अनि मैले त्यहाँबाट हेर्दै बिल्ड गरे हो कन्टिन्युटी भइराख्नुपर्छ भन्नुहुन्थ्यो क्या बुवाले. एउटा लाइनसम्म त कन्टिन्युस जाने हो अनि त्यसपछि चाहिँ एउटा लाइन समातेपछि ब्रान्च आउट गर्ने हो अरू अरू ठाउँमा त्यो पनि हो. अनि त्यसपछि यु अल्सो बिकम अ मास्टर इफ तिमी रिपिट गरिराख्छौ भने के त्यो जुन 200 पिपल सोइङ अप अर भनौँ न कम मान्छेकै इभेन्ट भयो भने पनि मानौँ अब त्यो मेट्रिकमा अहिले सोसियल मिडियाको मेट्रिकमा त्यो नै भ्युज होइन. अब 100-200 भ्युज भयो भने त मान्छेले त अब केही पनि होइन भन्छ. बट इट्स अ डिसेन्ट अमाउन्ट अफ नम्बर म्यान. आई युज टु टेल दिस टु द पिपल के त्यो 200 भ्युज भनेको 200 अगाडि आएर बस्दियो भने कतिजना हुन्छ भनेर राइट. एक्ज्याक्टली. अनि अनि ल मानौँ युट्युबको मेट्रिकमा अर एनी सोसियल मिडियाको मेट्रिकमा वर युज टु सिङ टेन्स एन्ड थाउजन्ड्स अफ पिपल तर यसले तिम्रोमा भ्युज आउँदैन या थोरै छ भनेर भन्यो भने मैले कसरी हेर्छु किन मैले त्यो इट्स आम नट जस्ट प्रिचिङ इट मैले त्यो एक्सपिरियन्सबाट गएको हो कि त्यसले तिमीलाई बेटर पार राख्छ किनभने यु डुइङ इट एभ्री सिङ्गल डे एभ्री सिङ्गल डे एभ्री सिङ्गल डे 200 भ्युज नै आउँछ भने इभेन्चुली एउटा ग्रोथ ट्राजेक्टरी बढ्छ. त्योभन्दा पनि मोर इम्पोर्टेन्ट हुनु भनेको तिमी बेटर हुन्छ कि. फर इक्जाम्पल यो पडकास्टकै कुरामा पनि मलाई एकदम गाह्रो हुन्थ्यो कि सुरुमा पडकास्टमा मैले यति रिसर्च गरेँ कन्भर्सेसन लाइक आई सी द्याट यु आर भेरी गुड विथ कन्भर्सेसन होइन. अब त्यसमा पनि कुरा गरौँ हामी एकछिनमा. तर द्याट वाज अ ह्युज च्यालेन्ज फर मी होइन. स्पेसली अब गेस्टहरू आउँछ अब अहिले एट दिस पोइन्ट पिपल से कि ऊ कस्तो राम्रो क्वेसनहरू सोध्छ भने त त्यो ह्याबिट बिल्ड हुनलाई मलाई टाइम लाग्यो. अनि जुन म मेबी एपिसोड 20 थिएँ होला अहिले एपिसोड क्लोज टु कति हामी 200 करोड पुग्यो होला हामीहरू. सो त्यो एकदम कम्प्लिटली डिफ्रेन्ट हुन्छ कि अरू केही नभए पनि च्यानलको ग्रोथ यताउति नभए पनि म एज अ होस्ट म एज अ पर्सन नै मेरो ग्रोथ इट्स गोइङ टु बी डिफ्रेन्ट. कति 300 पुग्नुलाई मलाई याद पनि छ. वाउ. सो कस्तो हुने रहेछ भनेर भने एक वर्ष अगाडि तिमीले भनेको म यहाँ आएर सुट गर्ने बेला इट वाज लाइक 130 म्यान यु टेक अ लीप इन अ इयर हो. अनि मैले भन्नु खोजेको कुरा के भन्नु भनेपछि इफ लेट्स से अब यो अपर्च्युनिटिजको कुरामा के लेट्स से तिमी भर्खरै स्टार्ट आउट गरेर छौ एज एन एमसी अनि त्यसपछि अब हुन्छ नि त आफूलाई त पेसेन्स हुँदैन यु वान्ट बिगर गिग्स तिमीलाई एकदमै ठुलो गिग दियो भने पनि अहिले तिमीले होइन लेट्स से पायो भने यु विल मेस इट अप. तिमीलाई त्यसपछि भोलि कसैले विश्वासै गर्दैन ट्रस्ट नै गर्दैन. आई सी द्याट विथ लट अफ कन्टेन्ट क्रिएटर्स जो अपर्च्युनिटी सिक गरेर हुन्छ दे वान्ट लाइक छिट्टो नै बिगर अपर्च्युनिटिज खोज्छन् कि एन्ड इट इज गोइङ टु बी च्यालेन्जिङ. तिमी प्रिपेयर छौ कि छैनौ तिमी प्रिपेयर छैनौ तिमीलाई ठुलो अपर्च्युनिटी दिइदियो भने पनि तिमीले त्यहाँ फेल गर्यो भने पछि त्यो अपर्च्युनिटी त पाउँदैन. सबै ब्रान्ड्सले तिमीलाई हेरिरहेको छ. त्यसको अपोजिट के हुनसक्छ भने तिमी अपर्च्युनिटी पाओस् नपाओस् यु पुटिङ इट डे आफ्टर डे आफ्टर डे एउटा सर्टन रेपुटेसन पर्छ तिमी त त्यो थिङमा त मास्टर हुन्छौ नि त. एक्ज्याक्टली. त्यसपछि त तिमीलाई त अपर्च्युनिटी त इभेन्चुली पाउँछौ नै ढिला चाँडोको कुरा हो. टाइमलाइन मात्र हो यसो. एक्ज्याक्टली. पाउँछौ अन्त जब त्यो अपर्च्युनिटी पाउँछौ तिमी आफ्नो बेस्ट पर्फर्मेन्स दिन सक्छौ कि. त्यसपछि त्यही जुन अरू ब्रान्ड्सहरूले हेर्छ त्यसलाई यो मान्छे त खतरा रहेछ भनेर भन्छ. सो त्यो जुन यो स्लो ग्रोथ छ या भन्छ कन्सिस्टेन्सी छ या भन्छ रेपिटेसन इट्स सो इम्पोर्टेन्ट के. म त कहिले काहीँ जस्ट फर द सेक अफ प्र्याक्टिस गरिदिइरहन्छु. आई डोन्ट केयर अबाउट द प्राइस यु नो एट सम पोइन्ट के हो सोक लागिरहेको हुन्छ गरिदिन्छु कि कुनै बेला कामै भनेर भइरहेको हुन्छ. सोक लाग्ने कामै हो. या एक्ज्याक्ट. तर द्याट्स द ब्युटी वेन यु डिसाइड टु डु समथिङ द्याट यु एक्चुली लभ. यस. म सधैँ भन्छु कि ब्रो त्यो मेरो हरेक फोटो भिडियोमा हुन्छ क्या लेट द्याट हार्ट बिट भन्छु क्या फर इफ यु लेट इट बिट इल टेक यु टु अल द वन्डरफुल प्लेसेस भनेर क्या. सो
या सो बेसिकली आफ्नो प्यासन चाहिँ मैले आई लाइक यु नो काम गरेर चाहिँ पैसा कमाउन सक्छु पैसाको लागि चाहिँ काम गर्न सक्दिनँ भन्ने रियलाइजेसन एट वान पोइन्ट अफ टाइम भयो कि मैले कतिवटा मिस्टेक्स गरेँ कि प्रोफेसनली गर्नै नसक्ने कामहरू छ नि जागिर खान गइदिएँ कि ओन्ली फ्यान्स त खोलेनौ ओन्ली फ्यान्स I'm not worthy for OnlyFans. I don't think I hold so much of, you know, so much of sex appeal. तर मैले त्यो एउटा दुइटा फुल टाइम जब्सहरू गरेको थिएँ होइन पैसा हेरिकन इट वाज गुड मनी होइन राम्रै रेप्युटेड कम्पनीजहरूमा बट देन आई ह्याड टु अप्ट आउट के इन 10 days मैले सकेन क्या ब्रो मैले त्यति बेला सक्दै सकिनँ त्यो बेला अनि आई टोल्ड देम अगाडि नै द्याट सरी आइ एम नट बिङ एबल टु डु इट यसरी मैले सकिनँ भनेर एन्ड दे लेट मी गो दे वर काइन्ड इनफ अझ उसले पैसा दिइदिरह भने दुई हप्ता काम गरेको पैसा दिइदिएर आई डोन्ट निड द मनी मैले कामै गरेको छैन तपाईँहरूको होइन न हाम्रो पोलिसी हो अरे यु हेभ टु टेक इट दे वर भेरी काइन्ड अझ कतिजनाले त भने पनि त एक महिना काम गर्न यति पैसा आउँछ त लिएर जा अब सक्दै सकेको छैन यार पैसाको मतलबै भएन द्याट इज अल्सो अबाउट कुन फेज इन लाइफ युआर अब तिमी अहिले यो फेजमा छौ जहाँ चाहिँ तिमी युआर क्वाइट कम्फर्टेबल अनि यु क्यान से नो टु थिङ्स होला स्टार्ट आउट गर्ने बेलामा चाहिँ सबै अपर्च्युनिटी गर्नै पर्छ होला कि बिल्ड अप टु द्याट प्लेस जहाँ चाहिँ यु क्यान से नो टु अनि तिम्रो टाइमको भ्याल्यु हुन्छ त्यसपछि तिम्रो एफर्टको भ्याल्यु हुन्छ मैले पढाउन नि थालेको थिएँ अनि एट द्याट पोइन्ट अफ टाइम अ लट अफ ब्याचलर्स स्टुडेन्ट्स वर डुइङ द अन ग्रेड वर पर्स्युइङ द अन ग्रेड दे युज टु आस्क मी हाउ डु यु नो वाट यर प्यासन इज भनेर यो प्यासन भनेर कस्तो अब देयर इज ओन्ली वान थिङ यु ट्राई डिफ्रेन्ट थिङ्स अनि भएन भने चाहिँ यु नो वाट इज एक्चुली यु नो वर्किङ फर यु एन्ड वाट इज नट वर्किङ फर यु एन्ड वाट एक्चुली वर्क्स विल इट बी फाइनेन्सियली सस्टेनेबल यो फाइनेन्सियल सस्टेनेबल चाहिँ हुनैपर्छ है नत्र काम छैन रहर गरेर मात्र त हुँदै हुँदैन यो एउटा वेमा चाहिँ इट्स अ सच अ फाइन ब्यालेन्स हो कि जुन एउटा भनिन्छ कि लाइक तिम्रो काम भनेको 100% प्यासन हुनुपर्छ तिमीसँग लग्जरी छ भने इभेन्चुली यु गेट द्याट गेट टु द्याट फेज एन्ड होल्डिङ क्यापेसिटी हुन्छ नि त एभ्रिथिङ तिम्रो सर्टेड छ अनि तिमीलाई रमाइलो लागेकोलाई हिसाबले गरेर लाइक फर इक्जाम्पल लाइक पडकास्ट मैले स्टार्ट गरेँ त्यो अब I had certain things haru maile gariraheko thiyo so masanga luxury bhayo ki like let's see let's try it out tara timro first thing timle passion lai eti pressure diraachho ki timi passion ma successful nai hunu parcha bhanera timi start garchho bhane bhanepachi you'll start hating that work ke bholi gar tei gaano bhayera jancha ki guarantee nai chaina ni bro haina passion ko naam ma garyo bhandai ma सक्सेस or bhanum na survival bhanum na ab success bhanne ta sabai jana ko lai aafno paribhasha hola ni तर सफलता नै पाउँछ भन्ने केही ग्यारेन्टी त कसैले केही पनि बोकेकै छैन लाइफकै ग्यारेन्टी छैन ब्रो छैन होइन आज यहाँ छु यहाँबाट जाने बेलासम्म एक्सपिरियन्स लाग्छ कि हिजो मात्र मैले यही कुरा सोचिरहेको थिएँ कि जुन हामीले आई डोन्ट नो मुभीहरू यताउतिबाट हेरेर हो कि डेथ भनेर भनेको त अब केही साइन्स एन्ड सिम्टम्स हुन्छ मान्छे बिरामी हुन थाल्छ त्यसपछि समथिङ हुन्छ अनि मलाई थाहा हुन्छ कि म मर्न लाग्छ मेरो अर्को मान्छेलाई के हुन लाग्छ भनेर बट रिसेन्टली जति न्युजहरू हामीलाई टाइम नगेन हामीहरू देखिरहन्छ हिजो अघिसम्म न कम्प्लिटली नर्मल थियो मऱ्यो वाट यो लाइफको जुन लाइफ जुन एउटा एकदमै के भन्ने त्यसलाई एकदमै अनसर्टेन जुन छ त्यो म रिसेन्टली रियलाइज गरेर छु लाइक बिन रिसेन्टली भन्नु बिन अ कपल अफ इयर्स अब बोध हुन थाल्यो आई मिन लाइक एनिथिङ क्यान बी टेकन लाइक थिङ्स लाइक पेन्डेमिकै बेलामा तिम्रो करियर ट्राजेक्टोरी जहाँ पनि गइदिन सक्छ त्यो फाइनेन्सेस जहाँ पनि गइदिन सक्छ तिम्रो लाइफ जहाँ पनि गइदिन सक्छ दिस थिङ अबाउट किपिङ थिङ्स फर भोलि म चाहिँ सक्दिनँ कि लाइक लेट्स से केही काम मलाई पर्सि सब्मिट गर्नुपर्ने छ म बरु आज गर्छु भोलि आनन्दले रिल्याक्स गर्छु कि त्यो विदाउट द स्ट्रेस राधर देन आज रमाइलो गरौँ अनि भोलि त्यो प्रेसरमा काम गर किनभने पर्सि डेडलाइन छ भनेर कि द्याट मेक्स सेन्स तर मैले एमबिएमा हरेक मेरो असाइनमेन्ट डेडलाइन तर अरू कामहरू त लाइक वेन यु अप्रोच मी फर दिस पडकास्ट मलाई पनि चाँडो चाँडो गरौँ किनकि यु न्यू हाम्रो टाइम लाइन कस्तो छ भनेर होइन हामी दुईजनाले डिस्कस गरेको थियौँ टाइम लाइन कस्तो छ भनेर सो आई वाज लाइक ला तिमी बिरामी भयो भनेर वान डे लेटर भयो बट देन आई वाज लाइक होइन उसलाई यदि इफ हि इज नट कम्फर्टेबल विथ हिज हेल्थ एक दिन अझै सार्न सकिन्छ भनेर अझ त्यो बेला त कति विराजलाई मैले बिहानै गरौँ भनेको थिइनँ है पडकास्ट सक्दो बिहानै गरौँ किनकि दिउँसोभरि अरू अरू काम पनि भ्याइन्छ नि त भनेर कि बट देन यस्टरडे
पोस्टपोन भएको नि राम्रो भयो ब्रो. अ लट अफ थिङ्स गट सोर्टेड लेखेकै रहेछ कि. अ लट अफ थिङ्स गट सोर्टेड यस्टरडे म्यान. आई ह्याड दिस टाइम अफ यु नो गोइङ टु प्लेसेस एन्ड सोर्टिङ थिङ्स एभ्रिथिङ. आई थिङ्क मेरो इन्भाइरोमेन्ट पनि पर्फेक्ट नै भयो हिजो है. हिजो त तनाव भएको थियो मलाई त घरमा है. यो सबै कन्टेन्टहरू त हो त्यो कुरामा बदन लाइक या थिङ्स वर्कआउट एट दि एन्ड भन्ने हिसाबले पनि हो. तर या आफ्नो पोसिबिलिटी जब छ तब चाहिँ आई फिल लाइक डुइङ थिङ्स अगाडि नै राइट सो द्याट पछिको लागि नराखौँ. बच्चादेखि नै आई हेभ हर्ड दिस लाइक कन्सटेन्टली मेरो बुवाबाट बुवा हुन्छ नि लाइक त्यो हिन्दी सेङ कल करेसो आज करेसो अप भन्ने काइन्ड अफ युज टु प्रिच. त्यो कति कुराहरू चाहिँ बच्चामा फुपी शेरचनको एउटा त्यो भन्दा भन्दा त्यो आफू त्यही बनिने रहेछ क्या. भूपी शेरचनको एउटा लेख थियो कि ब्रो हामीले नेपालीमा पढाएको थियो तिमीलाई याद छ कि छैन जय भोलि भन्ने याद छ होइन. त्यो बेला त्यो जय भोलि भन्ने त्यो कस्तो राम्रो थियो कि. मलाई के सटारिकल आर्टिकल हो कि वाट यु से द्याट एकदम राम्रो थियो कि. मलाई लिटरेचरमा चाहिँ खुब इन्ट्रेस्ट के ब्रो पहिल्यैदेखि लिटरेचरमा खतरा लेख्न सक्ने बुझ्न सक्ने हिस्ट्रीमा नि सोसियल स्टडी जियोग्राफी फेरि मनै नपर्ने होइन अनि हिस्ट्री चाहिँ खुब मनपर्ने अनि अहिले तिम्रै पडकास्टहरूबाट यति कुरा थापेर चाहिँ साला पढाएको त पढेको त त्यो खालि ग्लोरिफाइङ है सिट मात्र रहेछ यार. देयर आर लट अफ ब्यालेन्स नै नहुने लेयर्स अफ थिङ्स द्याट यु नो वी ह्याड टु केटर टु लाइक मल्ल राजाहरूकै बारे कतिपय कुराहरू नथा पाएको कुराहरू यहाँ तिम्रो पडकास्टबाट थाहा पाइरहेको छ. मेरोलाई पनि दिस इज बिकम लाइक हिस्ट्री कस्तो आई ओपनर भएको छ जति मान्छेहरूसँग कुरा गर्दै गयो. किनभने थिङ्क अबाउट इट संसारकै जहाँ पनि होस् हिस्ट्री कसले लेख्छ भने जो जित्यो उसले लेख्छ कि डेफिनेटली. अनि उसले आफ्नो बढाइ गरि नै हाल्छ एक्जाजरेट गरि नै हाल्छ अनि आफूलाई कसरी बेस्ट लाइमलाइटमा राख्ने भने राखिन्छ. बट देन लाइक देयर इज अल्टरनेट भर्जन अफ द्याट. जो मान्छे हार्यो जो मान्छे ले म्यान थियो उसको अकाउन्टमा के थियो त हिस्ट्री. दिस थिङ क्यान बी कम्प्लिटली डिफरेन्ट. सो हामीले सुन्न थालेको फ्रम अल द हिस्टोरियन्स द्याट आई टक टु इज लाइक ब्रिटिसको पर्सपेक्टिभबाट हिस्ट्री हो जुन हामीले पढ्यो बच्चादेखि भनेर. तर एक्चुअल हिस्ट्री हामीले सुने जस्तो ग्लोरिफाइड नहुने रहेछ. त्यो हिन्दी मुभीहरू इन जेनरल मुभीहरूमा द्याट्स अ हिरो अनि त्यस्तो कम्प्लिस गर्छ अन्त लास्टमा चाहिँ ओके फिक्ट्री भनेर देखाउँछ इट्स ह्याप्पी एन्डिङ केही अनएथिकल काम गरेको छैन राम्रो पेडेस्टलमा पर्फेक्ट इक्जाम्पल. त्यस्तो नहुने रहेछ कि इट्स इट्स मोर लाइक गेम अफ थ्रोन्स. गेम अफ थ्रोन्समा के भएको थियो भने चाहिँ मलाई नेट स्टार्क भन्ने क्यारेक्टर फर्स्ट सिजनबाट मजाले इस्टाब्लिस गर्छ. आई थट लाइक एन्डसम्ममा चाहिँ यही हुन्छ. फोर्थ एपिसोड इज डेड म्यान. मैले गेम अफ थ्रोन्स होइन ब्रो मलाई एकजना साथीले दिएको मैले दुईचोटि डिलिट गर्दा के किन मलाई लाग्यो क्या सुरुमै त्यो के अरे यो विन्टर वाला पार्ट देखाउँछ नि मलाई त बोर लाग्यो. नाइट वकर नाइट वकर हैन नाइट वकर्स भन्छ नाइट वकर डे वकर के भन्छ त्यो भूतहरु के विराजले हेर्छ गेम अफ थ्रोन्स मैले ठ्याक्कै अहिले बिर्सेको ब्रो. सिजन 1 त्यही त त्यो सुरुको सिजन 1 पछि इन्ट्रेस्टिङ हुन्छ बोरिङ लाग्छ एक्ज्याक्टली. सिजन 1 काल रोगमा है. सो गेम अफ थ्रोन्स गरे प्याटर्न नै रहेछ कि एउटा खतरा एस्टाब्लिश गर्दिने एन्ड देन देयर लाइक सो नेट स्टार्क पनि त्यही भयो होइन अनि जफ्री पनि त्यस्तै भएर गयो होइन अनि सिजन 9 वाज भेरी डिसअपोइन्टिङ. द लास्ट सिजन चाहिँ हेरेन सिजन 9 एउटा चाहिँ हेरेन एकदमै स्लो भएर कपल अफ एपिसोड मलाई डिसअपोइन्टिङ एकदमै लाइक ब्याटल अफ द बास्टर्ड्स हेर्दै हेर्दिनु भएको त कुन बेला भनेपछि त्यो रेड वेडिङ के छोरीलाई नै मारिदिन्छ अब हेर्दैन छोरीलाई नै जलाइदिन्छ नि त त्यो होइन सबैले स्ट्याप गर्नेवाला पार्ट के रेड आई थिङ्क 6-7 ए द रेड वेडिङ भनेको त्यो रब स्टार्कले बिहा गर्छ होइन अनि स्टार्क सबैजनालाई मारिदिन्छ त्यो स्ट्याप गरेर काइन्ड अफ या मलाई राम्ररी रेड वेडिङ भनेको त त्यो रेड वेडिङ खोज त एकचोटि बिरा व्हाइट वकर्स हो डे वकर नाइट वकर भने व्हाइट वकर्स सो सुरुमै एपिसोडमै त्यो सिजन 1 को फर्स्ट एपिसोडमै त्यो पुरा जङ्गलको अनि स्नो त्यो रेड वेडिङ नै भनेर प्ले चाहिँ नगर ओ यस रब स्टार्कको या रब स्टार्कको या स्टार्क फ्यामिलीले बिहा गरे हुन्छ अनि उसकै वाइफलाई मारिदिन्छ यहाँ सिजन 1 एकदमै स्लोली स्टार्ट हुन्छ. मलाई पनि त्यही भएको मैले 2-3 अटेम्प्ट गरेँ होला फर्स्ट एपिसोड नै पार गर्न नसक्ने कि एन्ड देन आई वाज लाइक अह यत्रो सबजनालाई मन परेर चाहिँ केही न केही त होला भनेर जबरजस्ती हेरेँ एन्ड देन फर्स्ट सिजन सकेपछि यु गेट हुक्ड. एकजना साथीले त कहाँ एक्जामै नदिने भने गेम अफ थ्रोन्सको बुक पढेर बसिदिने त्यसले नै मलाई बानी लगाएको गेम अफ थ्रोन्सको त्यसले नै एक्जाममा हामीहरू ब्याचलर्स पढिरहेको थियौँ त्यसले त ढुकै लगाएर बुक पढिदिने के he had a lot of back papers eventually he passed them all with taking a few years tara yeah he passed them all eventually ma ta aile herdina yaar kunai pani series kasto
म त सकेसम्म एकदमै अभोइड गर्नु खोज्छु. मैले जेन्टलम्यान भन्ने हेरेको थिएँ रिसेन्टली. म त आई अभोइड लाइक इभन भिडियो गेम्स. मैले गॉड अफ वार खेल्नको लागि किनेँ त्यसपछि लाइक म कस्तो भन्नु भने सिरिज हेरेपछि म दिनरात त्यही नै हेर्छु. अरू केही चिज नै हुँदैन त्यो गेम खेल्न थाल्यो भने बिहानदेखि रातसम्म. सो यो पोइन्टमा चाहिँ अह आई क्यानट अफोर्ड द्याट एडिक्सन हुन्छ. म बरु मुभीसम्म हेर्छु, डेढ घन्टा दुई घन्टाको कमिटमेन्ट हो. बट देन छवटा सिजन बाह्रवटा एपिसोड कतिपय मैले कोटा फ्याक्ट्री सिजन थ्री हेरेको. वाट इज कोटा फ्याक्ट्री? यस्तो छ, कोटा भनेको चाहिँ इन्डियाको राजस्थान हो कि कुन ठाउँमा एउटा राजस्थान, डोन्ट कोट मी अन द्याट, आई डोन्ट नो द जियोग्राफी अफ इन्डिया होइन राजस्थान. कोटा कोटा भनेको एउटा ठाउँ हो क्या, जस्तै पाटन भने जस्तै के. सो त्यो ठाउँमा चाहिँ तिम्रो हरेक मान्छेहरू स्टुडेन्टहरू गएर चाहिँ आफ्नो एक्जामलाई प्रिपेयर गर्ने ठाउँ हो कि, त्यहाँ ट्युसन सेन्टर्सहरू छन् कि. सो त्यो कोटा भन्ने ठाउँमा चाहिँ यति धेरै स्टुडेन्ट्सहरू म्यानुफ्याक्चरर्सहरू हुन्छन् त्यो एक्जाम दिनको लागि, द्याट नाउ इट्स अ फ्याक्ट्री के, ह्युमन फ्याक्ट्री के, जहाँ चाहिँ स्टुडेन्ट्सहरू प्रिपेयर के को लागि हुन्छन् त, त्यहाँ इन्डियाको गभर्मेन्ट जबको लागि, आइआइटी इन्ट्रेन्स यिनीहरूको लागि हो कि. इट्स द भाइरल फिभर भन्नेले निकालेको. पहिला चाहिँ युट्युबमै राखेका थिए सिजन वान, अनि त्यहाँबाट सिजन टू थ्री चाहिँ नेटफ्लिक्सले लियो कि. सो यो पुरा सिरिजै ब्ल्याक एन्ड व्हाइटमा छ कि. ए ओके ओके. यो पुरा सिजनै ब्ल्याक एन्ड, यो पुरा वान टू थ्री सिजनै ब्ल्याक एन्ड व्हाइटमा छ. दिस थिङ अबाउट हिन्दी सिरिज मुभिजहरू जुन चाहिँ आजकल रिसेन्टली सी दिस वेभ, टिपिकल इन्डियन देखाउँछ, नो फ्यान्सी नथिङ, टिपिकल त्यो मिडल क्लास पुअर इन्डिया जुन देखाउँछ त्यसको अपिल नै अर्कै छ कि. ओभर जुन मलाई पहिला चाहिँ कस्तो फिल हुन्थ्यो भने बलिउड मुभिज र हलिउड हेर्ने, हलिउड हेरे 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 अन्त देयर इज दिस पोइन्ट जहाँ चाहिँ ओहो बलिउड हेर्न मलाई कलरफुल म्युजिक अन्त दिस एन्ड द्याट टाइपको त्यो हेर्न मन लाग्थ्यो. त्यस्तै अहिले चाहिँ बलिउडमै नै यो दी सिरिजहरू जुन चाहिँ एकदमै कोर इन्डिया टाइपको एज इट इज प्रेजेन्ट गराए जस्तो एउटा हिसाबले जुन देखाउँछ त्यसमा रमाइलो लाग्छ. नेपालीमा पनि मलाई त्यही रमाइलो लाग्छ. नेपाली मुभिज अल दिज लाइक फ्यान्सी टिनेजर दिस एन्ड द्याटहरू भन्दा पनि जुन चाहिँ रियल नेपाल देखाउँछ नि, कहाँको कस्तो कस्तो काइन्ड अफ हिसाबले देखाउँछ, दोज मुभिजहरू या दोज काइन्ड अफ सिरिजहरू यो केसमा चाहिँ यिनीहरूको क्या खतरा खतरा छ यार. एस्पिरियन्स भन्ने छ तिमीले, इफ यु वान्ट टु के अरे, आमिर खानले प्रड्युस गरेको, किरण रावले डिरेक्ट गरेको के भन्छ लापता लेडिज हेर्नु, अहिलेको लेटेस्ट रिलिजेसहरू एक्चुली इन्डिया प्रब्ली होइन एउटा पार्ट अफ इन्डियामा चाहिँ कस्तो छ भनेर एस्पिरेन्ट पनि खतरा छ, क्युबिकल भन्ने खतरा छ. अनि एमाजोन प्राइममा यस्तै यो के हो यो ब्यासियाको सबै इभेन्टहरू गर्ने एउटा सिरिज छ क्या, जसले चाहिँ लाइक द वान द्याट यु डिड विथ योर सिस्टर्स हु आर द महारथीज अफ द वेडिङ बिजनेस. सी कल्ड मी वान्स बट आई नेभर गट टु वर्क विथ, सी कल्ड मी द्याट इफ यु वन्ट टु होस्ट वान अफ दोज वेडिङ्स, आई सेड यस वाइ नट. वेडिङ यस्तो एउटा बिजनेस हो ब्रो, है तिम्रो जुन इकोनोमी डाउन होला तर वेडिङ गर्छ, बवाल गर्छ. सो आई वन्ट टु गेट इन टु द्याट जोन के. या मेरो दिदीहरूको त्यो बिजनेस पनि आई हेभ सिन देम स्ट्रगल अगाडिदेखि, अनि अल अफ अ सडन देयर लाइक बूम, दे आर डुइङ लाइक द बिगेस्ट अफ द बिगेस्ट वेडिङहरू के. मैले अस्ति इन्डो नेपाल वेडिङ समिट भनेर डिसेम्बरमा गरेको थिएँ अस्ति भनेको. आई गट दिस अपर्च्युनिटी वेयर इन्डियन वेडिङ्स द बिग फ्याट हुँदो रहेछ क्या, बवाल हुँदो रहेछ. आई वाज नेभर इन्टु दिस वेडिङ्स एन्ड स्टफ लाइक द्याट, एन्ड वेन द्याट प्रोजेक्ट केम अलङ आई ह्याड टु रिसर्च. अभियसली एमसी भनेको खालि गएर बोल्ने होइन, यु हेभ टु अन्डरस्ट्यान्ड द जिस्ट अफ वाट युर एक्चुली होस्टिङ द प्रोजेक्ट अफ अबाउट. अनि त्यहाँ गएर हेर्दाखेरि चाहिँ इन्डियामा यति धेरै हुँदो रहेछ, त्यो डेस्टिनेसन वेडिङ नेपालमा ल्याउन सक्यो भने हाम्रो इकोनोमी नै राम्रो हुने क्या, त्यत्रो इम्प्याक्ट रहेछ क्या. एउटा बिग कन्ट्रिब्युटर चाहिँ हामी यसै त टुरिज्मलाई प्रमोट गरिरहेको. सो वेडिङ टुरिज्म पनि एउटा टुरिज्म हो भनेर त्यहाँ देखेँ मैले. द मिनिस्ट्री अफ टुरिज्म केम अलङ होइन, दिग्गज उता इन्डियाका वेडिङ इभेन्ट अर्गनाइजर्स सेटअप गर्नेहरू पनि आउनु भएको थियो सोल्टीमा भएको थियो इभेन्ट. इट वाज अ म्यासिभ इभेन्ट म्यान. अनि खै अब अहिले एउटा दुइटा भइरहेछ, बट देन खै त्यस्तो विधि चाहिँ अब एक वर्षमै केही हुन्छ जस्तो चाहिँ लाग्दैन, छ महिनामै सात महिनामै. तर इफ द्याट टेक्स अ लङ, गुड फर पिपल लाइक अस एज वेल, यु नो हामीहरूले नि कमाउँछौँ मेबी इफ यु आर ओपन टु द आइडिया अफ होस्टिङ इन द इभेन्ट इन द वेडिङ. बिकज आई डोन्ट थिङ्क होस्ट लिन सक्ने जो पाए त्यसले लिन सक्छ, किनकि होस्टको आफ्नै खर्च आउँछ नि त. अनि जसले गर्नुहुन्छ उहाँहरूको लागि यु नो टु बी होस्टिङ देयर वन्डरफुल मोमेन्ट. सो जस्तो कि
वेडिङ वाला होस्टमा चाहिँ डोन्ट दे प्रिफर लाइक फिमेल होस्टहरू बेसी दे डु अहिले कतिजना साथीहरूले गर्नुहुन्छ पनि मैले त यहाँ आई वाज आस्किङ वान अफ माई फ्रेन्ड्स द्याट यु नो वाट्स द पोसिबिलिटी लाइक बिकज आई एम इन्ट्रेस्टेड अरे यार शाहरुख खान गरेर बिहामा नाच्न हामी कुन चाहिँ ठुलो कुरा हो नि होइन रियाना र बिहामा गएकै हो नि इन्सेन है बिहामा गएकै हो नि होइन हो कि होइन भनौँ न फर अ प्राइस अफकोर्स बट गएकै हो होइन सो इट्स ओके आई डोन्ट सी एनी लाइक बिहा थ्रो गर्नुहुन्छ भने बिहामा एन्टरटेनमेन्ट हुन्छ नि त द्याट इज वाट आई फिल लाइक होइन अब आई थिङ्क द्याट इज वान मैले त बिजनेस वाइज हेर्ने हो हेर मैले यताउता हेर्ने होइन मैले बिजनेस वाइज हेर्ने हो इफ इट्स एथिकल इफ इट्स लिगल स्पेसली इन्डियाको अडियन्सलाई ट्याप इन गर्न सके त भने त आई मिन लाइक इन्डियन वेडिङ्स आर लाइक क्रेजी होइन त्यो लेभलको वेडिङहरू हुँदै हुँदैन कहीँ पनि सो इन्डियाको वेडिङ इन्डस्ट्रीलाई मात्र नेपालमा तान्न सक्यो भने त इट्स गोइङ टु बी म्यासिभ बब्बा कस्तो गजब गजब गर्दो रहेछ यार मैले त्यो एउटा भिडियो सात दिनको त के शिव पार्वती भनेर होइन सेटै लागि चाहिएको फिल्म सेट म्यान हिमालहरू चिरेर होइन यस्तो दुला आउने दुलै आउने ओ माई गड मलाई भिडियोहरू देखाएको आज लाइक ओ माई गड म्यान दिस लाइक प्रपर नेपाली मुभी भन्छ यार त्यतिमा कसम भनेको यार यत्रो इन्सेन खर्च के ब्रो आज लाइक वाउ म्यान दिस इज समथिङ द्याट प्रब्ली आई निड टु गेट इन टु आई लाइक टु ट्राई होइन वर्कआउट गरोस् नगरोस् आफ्नो ठाउँमा छ मलाई मन परोस् नमन परोस् पछि गएर बट देन एकचोटि त ट्राई त हान्नु पऱ्यो नि You should be open to the idea of getting into different zones. Yeah, I mean, like finding your passion ko kura garyo tei ta bhanthyo. You have to give things try gare herne ho. Ab MC bhanera bhanepachi pani there are so many events. Yeah, corporate pani cha, haina timro rock gig pani cha, college carnivals haru pani hunchan, moderate garnu parne huncha panel discussion. Aba yo pani ta euta pato ho ni ta testai. Jasma cha, I see business there. Between 20 lakhs to 5 crores, the Indian wedding industry currently accounts for over 1 lakh crores and is growing at a rapid rate of 25 to 30% each year. Wow. An average Indian wedding could cost between 20 lakhs to 5 crores. 20% of your earning spent gards are immensely. Wow, that's massive. Lifetime earning ko kura bhairacha hai feri. Lifetime earning ko 20%. Huna pani ho manchele loan liyera hos jasari hos biya chai khatra garna hunchha. This is wow. 20% like for example Ambani is to criticize bhako but it was like 0.something% of his net worth I'm pretty sure he wouldn't want to spend 20% of his net worth exactly asti euta article aira see if you can find it kere usko wife le chai $200,000 se kati parne per bottle water I didn't believe that man do you think it's true I think it's true I calculated tyo bhaneko kasto ho bhanuncha if you're earning maile calculate gare cuz you're a fitness guy and you probably you know come across all these ab tyo perspective le ta hoina ta the amount of money being spent hamle 200,000 bhan bhaneko 2 crore ho hoina zoom le nai raha raicha ni ta feri anta ab to legit nai hola ni so imagine maile calculate gare ke euta 40,000 per month earn garirako chhau bhane timle 80 paisa ko pani khanu barabar उसको नेटवर्थ अनुसारले हेर्ने हो भने उसकोलाई चाहिँ 80 पैसा रहेछ के $200,000 भनेको सो तिमीले चार लिटर देख्न पनि सक्छौ कतिको फ्रेस हुनुहुन्छ चार लिटर पानी खाइरहेको छौ भनेपछि त्यो भनेको उसको लागि 1.5 रुपियाँमा तिमीले खायो कि उसको नेटवर्थको हिसाबले हेर्ने 1.5 रुपियाँमा तिमीले खायो हामी खान्छौँ 25 रुपियाँको पानी कुरै छोड्दै थियो जब यो क्रेजी नम्बर्सहरू आउँदा वी फर्गेट कि बिलियन डलर भने चाहिँ के हो भनेर राइट माइन्डले कम्प्रिहेन्ड नै गर्न सक्दैन 49 lakhs इज इट इभन ट्रु इज इट इभन ट्रु भनेर हुन त हेडलाइनमा त क्वेसन मार्क छ होइन यु नेभर नो बट देन आई वुडन्ट बी सरप्राइज इफ त्यो गर्छ भने पनि बट आई थिङ्क दिस इज टोटली बोगस आई थिङ्क है ब्रो मेरो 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 धारणा चाहिँ आई थिङ्क इट्स टोटली बोगस 50 lakh वर्ड इट्स अल ओभर द न्युज त फेरि है So, I mean, like, they hold the capacity. Yeah, yeah. If they want to. If they wanted to, it's nothing for them. It's nothing for them. In your go, the wedding invitation, or kai ma ke ke sun, or ke ke rahar, kati lakh ko invitation pathai rahato each people. Like. It's interesting. Rupees 50 lakh wa to bolo. In India, ma chai, Indians, they do everything massively. Bollywood hera na, too loud. Yeah. Not my thing, but then, jun... गर्छ उनीहरूले मुभी होस् चाहे कल्चरमा होस् इट्स जस्ट लाइक इन्सेन लेभल
अमाउन्ट स्पेन्ड गर्न सक्छ. एन्ड अल्सो बिकज लाइक कपल अफ डेकेड्समा इन्डियाको इकोनोमी वर्ल्डको कति भयो अहिले थर्ड फोर्थ लार्जेस्ट इकोनोमी भइसक्यो होइन. दे आर गोइङ टु बी लाइक टप फाइभ सुपर पावर्समा त अहिले पनि छन्. सो दे आर गोइङ टु टेक ओभर नेक्स्ट डेकेडसम्ममा त. सो अफकोर्स आई मिन लाइक त्यहाँको स्पेन्डिङ कपेसिटी त्यहाँ गरिबभन्दा गरिब पनि छ. बट लाइक इनसेन द्याट 0.1% जो छ द्याट्स इनसेन. त्यो पनि 0.1% 130 करोड जनताको हो नि त होइन. फेरि चान्स हुने होइन नि त फेरि किनभने कति हुन्छ यार 130 करोडको 0.1 तन्नै हुन्छ नि ब्रो होइन. त्यत्रो कमाउने म्यासिभ कमाउनेहरू त एज अ कन्ट्री पनि अब खत्रै भएको छ भन्नु पऱ्यो यिनीहरू होइन. जुन इन्टरनेसनल कम्युनिटीमा होल्ड गर्छ पावर. यसै अस्ति जस्टिन ट्रुडोसँग बिफ चल्दाखेरि सब क्यानेडियन्सहरूलाई यहाँबाट निकालिदिन्छु टाइपको अफिसियल्सहरूलाई हेर्नु भने त्यत्रो इन्टरनेसनल कम्युनिटीमा बोल्ड स्टेटमेन्ट दिन्छ भन्दा खत्रै हो. दे होल्ड द पावर एन्ड द लेभरेज नि होइन. त्यहाँ हामीले अब इन्डियालाई जतिसुकै राम्रो नराम्रो भने पनि नेपालमा राम्रो भन्ने होइन. हाम्रो एउटा त्यो टेन्डेन्सी त छ नि त जनरल पपुलेसनको. वी विस द्याट त्यस्तो काइन्ड अफ जसले चाहिँ आफ्नो देशलाई प्रायोरिटी राख्ने लिडर्स हाम्रो भइदिएको भए इमेजिन वर वी वुड. सायद हामी सक्दैनौँ पनि होला किनकि जस्तो खालको पडकास्ट मैले तिम्रो कन्टेन्टहरूमा सुने सुने वी आर नो वे नो द्याट्स द ट्रुथ. द्याट्स द ट्रुथ हामी कहाँ छौँ भनेर होइन. वाइल इभन लाइक तर फेरि पोटेन्सियल म्यासिभ छ क्या. पोटेन्सियल नेपालको पोटेन्सियल यस्तो म्यासिभ छ अर्गनाइज गर्नलाई चाहिँ च्यालेन्जिङ हुन्छ. मिन्स आई डोन्ट थिङ्क त्यही त्यो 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 जुन अर्गनाइज गर्ने च्यालेन्ज भन्छौँ नि हामीहरू. आई थिङ्क त्यो त्यो गर्दा गर्दै जुनी शताब्दी सबै बित्छ जस्तो लाग्छ ब्रो मलाई चाहिँ होइन. यहाँ देयर इज अ सर्टन काइन्ड अफ कल्चर अन्त धेरै स्टेक होल्डर्सहरू छन् नि त. कसलाई के गर्यो भने के फरक पर्छ. देयर इज अ लट अफ प्रब्ली मनी इन्भल्भ अर नट आई डोन्ट नो होइन. तर आई डोन्ट थिङ्क त्यो अब गरेर गर्न सक्छ किनकि इन्फ्लुएन्सियल र इन्फ्लुएन्स धेरै व्यक्तिहरू पनि हुन थाले र इन्फ्लुएन्सियल पावरहरू पनि धेरै छन् कि. इट्स अल कनेक्टेड टु मनी. सानो कुरा हेर्दै जान्छ उसले उसलाई किन फेभर गर्छ उसले उसलाई किन फेभर गर्छ लास्टमा चाहिँ. अब अस्ति तिम्रो पडकास्ट सुन्ने बेला रत्न सरको इभिजको इभिज आर द फ्युचर भनेको कुरा म आफैले आफैलाई प्रश्न पनि गरेँ कि. मैले कहिले पनि भनेको छैन इभिज आर द फ्युचर भनेर. आई हेभ अलवेज वेन्ट फर ओनर्स रिभ्यू जहाँ चाहिँ इभी इज इज एक्चुली इभी द फ्युचर भनेर क्वेसन मार्क गर्थेँ होइन. अब अहिले तिम्रै पडकास्ट सुनेपछि वाउ हामीहरू त यस्तो एउटा फेब्रिकेटेड ट्रुथमा रहेछौँ. एनर्जी सफिसियन्सीको जुन हामीलाई एउटा त्यो जुन नेरेटिभ दिएको इज टोटली बोगस. कुन बेला एनर्जी फेरि झ्यापै जाने हो वी नेभर नो. तर दुवै साइड मात्रै छ कि. अब लाइक फ्युलमा डिपेन्डेन्ट पेट्रोलियममा डिपेन्डेन्ट हुने हो भने पनि वी आर डिपेन्डिङ अन आवर नेबर्स. इलेक्ट्रिसिटीमा डिपेन्डेन्ट हुने भने इन अ वे डिरेक्टली इन्डाइरेक्टली वी आर डिपेन्डेन्ट अपन आवर नेबर्स होइन. सो एउटा हिसाबले त वर्ल्ड होइन एउटा मर्सी अफ किन. अब वी हियर एनओसीले कति कति पे गर्नै बाँकी छ. अब देयर माइट बी वान पोइन्ट जहाँ चाहिँ अब योभन्दा बेसी चाहिँ क्रेडिट दिन सक्दैन भनेर भन्ला कि त्योभन्दा के होस् जो विभ सिन नाकाबन्दीमा के भएको थियो. नाकाबन्दी त फर कपल अफ कति कति टाइमको लागि भएको थियो. आई थिङ्क 6 मन्थ्स होइन. म साइकल चढेर रेडियो सो गर्न जान्थेँ. म पनि साइकल चढेर जिममा आउँथेँ जिम खोल्नु आउँथेँ. तर आई मिन त्यतिखेर रियलाइज भयो नि हामीहरू हाम्रो कतिको डिपेन्डेन्ट छौँ भनेर. र थिङ्स लाइक एउटा एउटा ओइलकै कारणले या पेट्रोल डिजलकै कारणले गरेर एभ्रिथिङलाई अफेक्ट हुने रहेछ क्या. तिम्रो रेस्टुरेन्ट्स नचल्ने रहेछ ग्यास नभएर. तिम्रो डेलिभरी महँगो हुने रहेछ. केही पनि चल्दैन प्रिटी मच होइन. सो त्यो भल्नरेबिलिटी त जहिले पनि छ. एन्ड विल अलवेज बी अन्डर द्याट भल्नरेबल सिचुएसन के ब्रोक. बिकज वी आर नट सेल्फ सस्टेन्ड. वी आर ल्यान्ड लक्ड. आइदर वी निड टु बी डिपेन्डेन्ट अपन चाइना अर इन्डिया होइन. चारवटा साइडबाट घेरा तै उहाँहरूले त होइन. तिन साइडबाट एउटा देशले एउटा साइड. एन्ड इट्स टोटली ट्रु के. हुँदैन क्या ब्रो. दिस इज इट. हामीहरूसँग न केही सुपर पावर छ होइन. न हामी देशले न केही त्यस्तो विधि यो इतिहासमा रिसेन्ट इतिहासमा केही गराएर रहेछ भनेर. त्यो पनि तिम्रैबाट थाहा पाओ होइन. सो क्ल्यारिटी जति पाउँदै गयो त्यति चाहिँ सबैभन्दा बवाल कुरा चाहिँ आई थिङ्क मेन्टेनिङ इफेक्टिभ डिप्लोमेसी चाहिँ आई थिङ्क द्याट कुड बी वान अफ द थिङ द्याट विल टेक अस अर बाई अस टाइम. नत द वी आर अपन द मर्सी अफ दिस टू बिग नेसन्स. या मैले हेर्ने पनि त्यही नै हो. आई मिन लाइक म पेसिमिस्टिक नै चाहिँ छुइनँ होइन. टेक्निकली देयर्स चान्सेस. त त्यो चान्सेस चाहिँ स्लिम छ होइन. टाइम लाइन हामीहरूसँग झन् यो जियो पोलिटिकल कुराहरू जान्न बुझ्न थाल्यो भने त त्यो कुन चाहिँ यार थिङ्क स्कुल भन्ने छ क्या. हेर्छौ उनीहरूले त्यो जियो पोलिटिकल म्याप्सहरू बनाउँछ नि. चाइनाले कसरी गर्यो इन्डियाले कसरी गर्यो यो रुट यो हो. त्यो द्याट
त्यो हेर्दाखेरि त वी आर नो वे वी डोन्ट होल्ड द्याट जियो पोलिटिकल क्यापेसिटी जस्तो लाग्ने कि हाम्रो के छ यार ब्रो केही पनि छैन जस्तो लाग्ने कि त्यो पर्सपेक्टिभमा त्यो डर लाग्ने कि यो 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 च्यानलको होइन कुराहरू सुन्न थाल्यो भने अर हेर्न थाल्यो भने होइन जस्तो उनीहरूले टेक्निकल भएर अझ उनीहरूले त त्यो बुकहरू पनि कुन कुन पढेको पब्लिस के आर्टिकल गरेको थियो मैले एउटा दुइटा हेरेको थिएँ होइन इट्स टु भास्ट के राजा सो भास्ट के इट्स सो मच अफ इन्फर्मेसन सो मच अफ स्ट्राटेजी सो मच अफ टेक्निकलिटी सो तर तर हिस्ट्री एन्ड जियो पोलिटिक्स आर भेरी कनेक्टेड यस हिस्ट्री र जियोग्राफी इज भेरी कनेक्टेड आई अग्री अनि त्यही त त्यही त भने त त्यही त तिम्रै कुरामा तिम्रै पडकास्ट हेरेर जुन हिस्ट्रीको बारे मैले कुराहरू छ नि मिस आउट गरेको अर मैले आर्जेँ त्यो कुराहरू सुन्दाखेरि अनि यस्तो कुराहरू हेर्दाखेरि जुन म रिलेट गर्न खोज्छु वी एज अ नेसन आर भेरी भेरी विक भल्नरेबल अब एनर्जी नै त्यो झन् अस्तिको त्यो इलेक्ट्रिसिटीवाला च्याप्टर हेरेपछि त जुन जुन करेन्ट स्टेटको थियो एनर्जी भनेको त्यही त भने नि कि फसल फ्युल हो कि इलेक्ट्रिसिटी हो वी इभन डिस्कसिङ एट द करेन्ट टाइम फसल फ्युल र इलेक्ट्रिसिटी नै अगाडि छ न्युक्लियर हाम्रोमा छैन हुन्छ जस्तो नै लाग्दैन अनि अब यो दुइटा कुरामै हामीहरू एनर्जी वाइज नै हामीहरू कसै अरूमा डिपेन्डेन्ट छौँ भने त अब द्याट गिभ्स आउट द एन्सर डेली लाइफै सस्टेन गर्न गाह्रो छ नि त या इकोनोमिक ग्रो कसरी गर्ने त्यसको लागि एनर्जी नि चाहिन्छ जुन सिभिलाइजेसनलाई अगाडि मुभ गर्नलाई चाहिने भन्दा एनर्जी हो कि अहिले इफ यु लुक एट मोस्ट अफ दिज अब कन्फ्लिक्टदेखि लिएर धेरै कुराहरू रहेछ इट्स सम हाउ वान वे अर दि अदर कनेक्टेड विथ एनर्जी अर एक्सेस अर अब हामीले जुन वेडिङकै कुरा गऱ्यौँ नि अघि नै पनि जति पनि सामानहरू लिएर आउनुपर्छ नि ब्रो सबै इन्डियाबाटै आउँछ कि एक्सेस काठमाडौँमै छ इभन पोखरा गयो भने त्यो एक्सेस हुँदैन रहेछ कि तिमीलाई त्यो सामानहरू सबै बोकेर लिएर आएर त्यो गर्ने इट्स टु मच अफ अ लजिस्टिक कस्ट के यहाँदेखि यता यतादेखि यता त्यो धेरै नै लजिस्टिक कस्ट हुँदो रहेछ क्या अस्ति बुझेको पनि इभन अस्ति पोखरामा एउटा इभेन्ट गर्ने बेला काठमाडौँ जतिको सजिलो नहुने रहेछ कि एउटा होटलमा के कारणले कस्तो टेक्निकलिटी ओके एलइडी स्क्रिन त्यो अनुसारको होइन त्यही त्यो रेसियो मिलाउनलाई त्यो मान्छे नभइदिने वी फेस्ड इट के यहीँबाट लिएर जानुपर्छ तर त्यो बेला चाहिँ पोखरामा सजिलो थियो उहाँहरूले गर्न सक्नुहुन्थ्यो तर उहाँलाई पनि ढिला खबर आएको रहेछ कि प्रोजेक्ट आयो उहाँले पनि लिइदिनु भयो दुई दिनमा खबर आएको अरे दुई दिनमा लिनु भयो अब त्यसैले अलिकति गाह्रो भयो मिसकम्युनिकेसन नत्र गर्न सक्छौँ भन्नुभएको थियो द्याट इज इन अल फेयरनेस उहाँले त्यो भन्नुभएको थियो बट देन द इभेन्ट वेन्ट ग्रेट एन्ड इट वाज नाइस पोखरामा पनि इन वान अफ द लग्जरियस प्रोपर्टिज आई गट टु होस्ट इट एन्ड इट वाज नाइस इट वाज नाइस इट वाज नाइस अमेजिङ इन टर्म्स अफ अघि कुरा मैले इन टर्म्स अफ लाइक जुन तिम्रो होस्टिङको कुरा या भन्छ एज अ रेडियो जकीको कुरामा चाहिँ कम्युनिकेसनको कुरा मैले भनेको थिएँ वर यु नेचुरली बर्न टु बी एबल टु कम्युनिकेट एफिसियन्टली ओर यु ह्याड टु लर्न दोज थिङ्स आई ह्याड टु लर्न दोज थिङ्स नेचुरली त केही पनि आएको होइन मलाई मेरो बुवाले चाहिँ ठाउँ ठाउँमा लानुहुन्थ्यो बच्चा बेला पनि उहाँको बिजनेस डिलिङ्सदेखि लिएर घरको सामग्री किन्न जाँदाखेरि पनि के कहाँ पाउँछ कसरी डिल गर्ने के कसो गर्ने भनेर ल सुनिराख कसरी गर्ने इभन एट माई होटल माई फादर युज टु प्लेस मी एट द लबी अनि जस्ट यु डोन्ट निड टु स्पिक एनिथिङ जस्ट स्टे देयर लुक एट हाउ द स्टाफ्स एब्जर्भ एभ्रिथिङ राइट कुरा गर्नुहुन्छ दुइटै ठाउँबाट हेर चाहिने मान्छेले के खोज्छ र दिने मान्छेले त्यो कुरा दिन सक्छ कि सक्दैन त्यो कमन पोइन्ट चाहिँ के हो भनेर उहाँले बुझ भन्नुहुन्थ्यो क्या सो त्यो कुरा सुन्दा सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै आई गट मोर एन्ड मोर इन्ट्रिक्ड इन्टु दिस फिल्ड लाइक ओके मान्छेहरूसँग कसरी डिल गरिन्छ कसलाई के चाहिन्छ कसलाई के चाहिँदैन कसरी डिल गर्न सकिन्छ भनेर चाहिँ मलाई त्यो बच्चादेखि नै मलाई त्यो फिड भइराख्यो क्या काम चाहिँ मलाई बच्चादेखि नै फिड गराइदिएको इट्स नट लाइक घरमा बस रमाइलो गर तिमी होइन आऊ यतै आऊ हेर बच्चैदेखि पनि के मलाई मेरो बुवाले भिडियो गेम लिएर आइदिनु भएको थियो त्यो कसेट राख्ने हुन्छ नि कार्टिजवाला कार्टिजवाला त्यो मलाई होटलमै ल्याएर घरमै पठाउनु भएन कि त्यो भिडियो गेम हि अलवेज वान्टेड द्याट थिङ इन द होटल सो द्याट वी वुड कम देयर हि वुड बी देयर बच्चाहरू पनि देख्यो अगाडि अनि सिकोस् पनि भनेर सो हि अलवेज वान्टेड द्याट अनि हि गेभ अस द्याट प्लेटफर्म के यसरी सिक्ने हो यसरी गर्ने हो भनेर अनि हरेक कुरा पनि अब स्कुलमा पनि हस्टेलमा बस्दाखेरि पनि सल्भ यर प्रब्लम्स यर सेल्फ म कहाँ कुरै नल्याऊ सक्दो ल्याउनु पर्ने कुरामा त अल्टिमेटली म छु होइन तिमी
यो दह्रो पार भन्नुहुन्थ्यो कि मलाई यसरी नै थम्थम आएर कि तिमी यो दह्रो किनकि हस्टेलमा एट वान पोइन्ट अफ टाइम आई ब्रोक डाउन के ब्रो आई ब्रोक डाउन के आई टोल्ड हिम आई डोन्ट वान्ट बी यो आई जस्ट वान्ट कम ब्याक मलाई मलाई यहाँ मिलेन भनेर भन्दाखेरि यो यो बलियो पार तिमी भनेर त्यति बेला थम्थमाएको याद छ क्या मलाई म त छँदैछु भोलि गएर सबै कुरा आफैले गर्नुपर्छ आई वाज यस्तै 12 वर्ष कति वर्ष भोलि गएर सबै आफै गर्नुपर्छ सबै ठाउँमा पापा हुँदैन मम्मी हुँदैन आफै गर फेस इट भनेर भन्नुहुन्थ्यो अनि द्याट सोर्ट अफ लाइक गेभ अस द वे एकदम मेन्टली स्ट्रङ पनि हुनुहुन्छ उहाँ हरेक कुरालाई बिस्तारै तौलिँदै हेर्दै कुराहरू नट द्याट अब त्यो भन्दैमा मेरो ड्याडसँग कहिले खटपटै पर्ने त होइन खटपट पर्छ बट देन इट्स नट नथिङ पर्सनल के कुरा गरेँ ए बाबु भन्नुहुन्छ ए ड्याड भन्ने कुरा सिद्धियो द्याट्स अबाउट इट सो आई मिन हिज हिज टट मी अ लट त्यो इन्सपिरेसन चाहिँ सधैँ नजिकैको मान्छेहरूबाट लिनुपर्छ भन्छु म चाहिँ कतिजनाको अनफर्चुनेट हुन्छ त्यो नजिकैमा इन्सपिरेसन नपाउन पनि सक्छ बट देन अलिकति टाढा तर द नियरेस्ट पोइन्ट त्यो भएन भने हुँदैन कि अब शाहरुख खान हेरेर त म कसरी इन्सपिरेसन लिने के हो फार फेस तरिकामा हि डिड इट भन्ने हुन्छ नि त तर नजिकैको इन्सपिरेसन वर्क्स मोर जस्तो लाग्छ क्या मलाई जस्तै म सुशान्त छ होइन सुशान्तै गरिरहेको छ ओके के बट देन यु निड टु बी वेल अवेर वाट इन्सपिरेसन युआर टेकिङ वेयर फ्रम के सुशान्तले पडकास्ट चलाइरहेछ तर मेरो दिमागमा के खेल्छ भने सुशान्तले कसरी यसलाई सस्टेनेबल पारिरहेछ नट जस्ट बिकज देखेँ सुशान्त चल्यो म पनि त्यही होडबाजीमा लागौँ भनेर म त्यसरी सोच्दिनँ कि त्यही भएर त आई एम डुइङ समथिङ डिफ्रेन्ट युआर डुइङ समथिङ डिफ्रेन्ट वी बोथ आर कन्ट्रिब्युटिङ डिफ्रेन्टली इन आवर ओन वेज इन आवर ओन म्यानरिजम्स के सो त्यो चाहिँ एकदम क्लियर कट हुनुपर्छ ड्याडले जे काम गर्नुभयो मलाई त्यही काम फाप्ला भन्ने छैन यु नो वाट एम ट्राइङ टु से मैले चाहिँ एकदमै म आफैमा बसेर एक्जाम्पल दिइरहेको छु बिकज द्याट इज द ओन्ली थिङ द्याट आई क्यान रिलेट टु एन्ड क्यान नट बी जस्ट थ्रोइङ आउट एक्जाम्पल्स फर के जस्ट फर द सेक अफ थ्रोइङ आउट एक्जाम्पल म त्यसरी गर्न सक्दिनँ कि सो वेन एभर आई टक आइ एम भेरी प्रिसाइज के कम्युनिकेसन इज प्रिसिजन के राजा ठ्याक्क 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 मेरो लागि 1 बजे भनेको मेरो ठ्याक्क 1 बजे हो कि बिरा सेट टु बी हियर एट 1 म 12:45 दाइ तपाईँ 1 बजे ठ्याक्कै आउनु भने आई वाज लाइक एट द डोर आई वाज एट 1 हि कल्ड मी एट 12:51 आई वाज एट जुआगल आई वाज वेटिङ के म कुनै पनि जाममा नफसोस् म जुआगलमा मेरो दाइको क्याफेमा थिएँ कि एन्ड म ठ्याक्क निस्किन लाग्यो होला विराजले कल गरेँ ओके टाइम भयो भनेर म निस्किहालेँ कि सो आई मेड इट हियर अन टाइम सो मलाई जति प्रिसिजन दियो नि प्रिसाइज इन्फर्मेसन दियो म त्यसमै काम गर्छु र मैले जति प्रिसाइजली सुशान्तलाई इन्फर्मेसन दिएँ आई थिङ्क त्यति क्ल्यारिटी हुन्छ जस्तो लाग्छ क्या मलाई अब भइहाल्छ नि गरिहालौँला नि हेरौँला नि हुँदैन फर मी इफ आई एम वर्किङ विथ सुशान्त ओके वाट आर माई जब डिस्क्रिप्सन्स हाउ आर वी वर्किङ वेन एम आई गेटिङ पेड हाउ मच एम आई गेटिङ पेड हाउ आर वी वर्किङ दिस आउट मेरो लागि त कुनै पनि गाह्रो अप्ठ्यारो कन्भर्सेसन्स भन्ने प्रोफेसनल वर्ल्डमा मेरो लागि छैन क्या ब्रो मेरो लागि चाहिँ आई निड टु बी क्लियर वाट इज द जब हाउ लङ विल इट टेक हाउ मच एम आई गेटिङ पेड वेन एम आई गेटिङ पेड वाट इज द मोड अफ पेमेन्ट वाट आर द फर्मेलिटिज अफ गेटिङ पेड यी सबै कुरा क्लियर हुनुपर्छ क्या नत्र एकदम गाह्रो हुन्छ क्या राजा भोलि गएर के कम्प्लिकेसन्स आउँछ अनि ल्याङ के अनि मलाई चाहिँ त्यो नाइ के बरु सुरुमै क्लियर कटाउँ प्रोफेसनलिजम भने नि त्यही नै हो नि कम्युनिकेसन त हो नि प्रिसाइज कम्युनिकेसन वाट आई एम एक्सपेक्टेड टु डु एन्ड वाट एम आई गेटिङ एन्ड देन मैले कसरी गर्ने त्यो फिगर आउट गर्ने त्यो नभइकन त हुँदै हुँदैन प्लानिङ इज अ ह्युज पार्ट अफ एभ्रिथिङ द्याट वी डु आई मिन काम गरौँ भन्छ होइन ब्रो अनि लास्टमा गएर पैसा चाहिँ कुरा गर्न अप्ठ्यारो वाइज पैसा कुरा गर्न अप्ठ्यारो इट्स एन एक्सचेन्ज होइन इट्स एन एक्सचेन्ज सुशान्तले पनि माइन्ड गर्ने होइन जेले पनि माइन्ड गर्ने होइन ब्रो कुरा क्लियर कट गरेर गर्ने हो सो या काम गरौँ सबैजना कोलाबरेट गर्नुहोस् तर क्लियर राख्नुहोस् कुराहरू द्याट वे द कोलाबरेसन विल प्रस्पर यु विल नर्चर द्याट कोलाबरेसन एन्ड यु विल मुभ फरवर्ड अस्ति नै एकजना ठुलै कन्टेन्ट क्रिएटरले मलाई भन्नुभएको थियो लेट्स वर्क टुगेदर भनेर अनि आई टोल्ड हिम गर्ने काम तर लिसन मनी इज नट एन इस्यु प्लिज डोन्ट मेक पेमेन्ट एन इस्यु मैले काम गर्ने तरिका यस्तो हो यदि यसरी तपाईँले मलाई मैले रकम पनि तोकिनँ क्या बजेट दिनुहोस् एलोकेट द बजेट वर्क आउट यर बजेट एलोकेट यर बजेट टेल मी बजेट आई वन्ट टु वर्क विथ यु बट प्लिज डोन्ट मेक पेमेन्ट एन इस्यु मनी इज नट एन इस्यु प्लिज डोन्ट मेक पेमेन्ट एन इस्यु यति डेटमा हो भने यति डेटमा हजुरले मलाई यति भनिदिनुहोस् म काम गर्न तयार छु आई लाइक द कन्सेप्ट एन्ड एभ्रिथिङ लेट्स वर्क इट आउट
बट इट टेक टाइम भनेर भन्नु या आई नो इट टेक टाइम भन्ने बित्तिकै त कहाँ हुन्छ अब छ सात महिना लाग्ला कति लाग्ला आई क्यान वेट एन्ड देन यही हो कि ब्रो पेसेन्स भने नै यही हो कि यु हेभ टु नो कुन कहाँ हुन्छ अनि यु हेभ टु प्रिपेयर युर सेल्फ इन सच अ वे द्याट एउटा त्यो आउन्जेलसम्म अर्को के कामहरू छ त्यो उताबाट सुरु हुन्छ कि फेरि सात महिना एक वर्ष अगाडिदेखिको काम सुरु हुन्छ क्या अहिले इट विल कम भयो कि अनि त्यसैले नै भरिपु त्यो टाइम टेबल भरिराख्ने हो कि नत्र गाह्रो छ यार ब्रो एट वान पोइन्ट अफ टाइम त खाली नै हुन्छ मान्छे मैले पनि इभीको गर्ने बेला पहिला एउटा एपिसोड गरेँ आई टोल्ड टेकपाना ओके इफ युआर फन्डिङ मी फर दिस प्रोग्राम आई मेक अ सिरिज आउट अफ यु नि आज सय चान्स हुनेवटा छ यार इभीको मात्र होइन किनकि उहाँहरूले मलाई टाइम दिनु कि मैले बिचमा तिन हप्ता ग्याप भयो कि किनकि आई ह्याड टु गेट इन द ओनर्स आई ह्याड टु यु नो अनि म त्यही अनुसारले अब अहिले आएर द्याट कन्टेन्ट वर्क्स सो वेल द्याट पिपल एक्चुली डिसाइड वेदर टु गेट द कार अर नट लुकिङ एट द्याट भिडियो वान अफ द भिडियो अरू पनि छन् राम्रा अटोमोबाइल कन्टेन्ट क्रिएटर्स मेरो पनि हेर्छन् ओनर्स रिभ्यू भनेर फेरि यहाँ कसैले गरिरहेकै छैन भर्खर एकजना हाम्रो साथी एकजना फेलो कन्टेन्ट क्रिएटरले गर्न थाल्नुभयो कुडोज टु हिम किनकि पडकास्ट तिमीले गर्यो अनुपले गर्यो भन्दैमा उसले गर झन् ग्रो मात्र हुने हो नि त यो कन्सेप्ट ग्रो मात्र गर्दै जाने हो नि त सो आइ एम ह्याप्पी द्याट इज स्टार्टेड डुइङ इट अनि मलाई सोधिराख्नु भएको थियो अस्ति नै लास्ट इयर नाडाको एक्सपोमा इभीको एक्सपोमा तपाईँले मान्छे कसरी भेटाउनुहुन्छ दर इज नो फर्मुला सर यार जाने हो अप्रोच गर्ने हो कोही मान्छन् कोही मान्दैनन् कोही आफ्नै सोमा ठिक हुन्छन् हुँदैनन् तपाईँले आफैले आङ्कलन गर्नुपर्छ भनेर भने अब कोही पनि हुँदै हुँदैन नि त ब्रो त्यस्तो फर्मुला छ र सुशान्त किन चल्यो भनेर सुशान्तको माइन्ड सेट थियो उसले कन्सिस्टेन्सी देखायो चल्यो अब हाम्रोमा पनि त्यही हो सो क्रिएटर्स भनेर चाहिँ मलाई कस्तो अचम्म लाग्छ भन्दाखेरि सोसियल मिडिया प्लेटफर्महरूमा गर्नेहरूमा त क्रिएटर्स कहलाउन थाले कि जबकि टिभी रेडियोमा त पहिलादेखि नै क्रिएटर्सहरू थिए नि त दे नेभर गट द चान्स अफ कलिङ देम सेल्स अर एनी वान कलिङ देम क्रिएटर्स क्या त्यो चाहिँ विडम्बना लाग्छ मलाई त्यो चाहिँ ठुलो विडम्बना जस्तो लाग्छ किनकि देयर आर म्यासिभ भेटरन्स हु एक्चुली गेभ देयर लाइफ फर क्रिएटर्स एन्ड यु नो त्यो बेला टिभी थियो भने टिभीकै माध्यमबाट होस् रेडियो थियो भने रेडियोकै माध्यमबाट होस् इभन टुडे फोर एट दिस डे कन्टेन्ट कन्ज्युम गर्ने हेबिट त क्रिएट गरिदियो नि त होइन भन्ने कुरा हो सिङ्गर्सहरू पनि त कन्टेन्ट क्रिएटर हो नि त कन्टेन्टै त बनाइरहेको हो म्युजिक डिजेहरू पनि त सबै कन्टेन्टै त बनाइरहेको हो सो या आई फिल फर दिस दिस भेटरन्स यु नो नेभर बिन टोल्ड एज कन्टेन्ट क्रिएटर्स भनेर कि इभन आई एम प्रब्ली नट कन्सिडर्ड कन्टेन्ट क्रिएटर बिकज आई एम नट इन एन इन माई इन्डिपेन्डेन्ट प्लेटफर्म के म कसैको लागि कन्टेन्ट बनाउँदैछु नि त बिकज द्याट इज इकोनोमिकली भाइबल नि ब्रो कसैलाई कन्टेन्ट चाहिरहेको छ मैले प्रोभाइड गरिदिइरहेको छु एन्ड फर द्याट आइ एम गेटिङ पेड रादर देन मी नट नोइङ वाट आइ एम गेटिङ पेड फर हु इज गन कम एट वाट पोइन्ट अफ टाइम स्पोन्सरिङ मी म त्यसमा डिपेन्डेन्ट हुनु परेन नि त यु नो वाट आम ट्राइङ टु से सुशान्त आइम I'll never be considered, I'll always be considered as presenter, okay? जबकि म सबै मिलाउँछु कि ब्याक एन्ड फ्रन्ट एन्ड सबै मिलाएर त्यो कुराको अवेरनेस नगर पनि होला कि लाइक तिमीले भनेपछि मैले रियलाइज गरेँ नि त कि इट्स नट जस्ट अबाउट होस्टिङ होस्ट भनेर भनेपछि के बुझिन्छ भने चाहिँ एभ्रिथिङ इज गिभन टु यु जस्ट प्रेजेन्ट बोल्ने स्क्रिप्ट मैले कतिवटा इक्जाम्पल पनि दिएँ त अघि नै तर सो क्रिएट गर्नेदेखि लिएर टिम सेटअप गर्ने मेबी अब इभन कस्टमर रिभ्यू भने कस्टमर खोज्नु पऱ्यो होला त्यसपछि फिल्म गर्नु पऱ्यो होला पोस्टमा बस्नु पऱ्यो होला सो इट्स इट्स अ युआर प्रोभाइडेड विथ द टिम या तर इट्स काइन्ड लाइक कन्टेन्ट क्रिएट सो म पोस्टमा चाहिँ बस्दिनँ म पोस्टमा चाहिँ बस्दिनँ किनकि पोस्टमा बस्न थाल्यो भने एक्स्ट्रा टाइम जान्छ कि म त्यति चाहिँ अर्को एपिसोड द्याट्स वाइ आई असाइन अ प्रड्युसर के मलाई प्रड्युसर देऊ भन्ने कारणै त्यही हो कि किनकि प्रड्युसर मसँग सुटिङमा आउनुहुन्छ बिथ द क्यामराम्यान अर वुमन क्यामरा पर्सन जो हुनुहुन्छ नि उहाँलाई नै म प्रड्युसर भन्छु किनकि उहाँ मसँगै हुन्छ नि त अनि उहाँले नै एडिट पनि गर्नुहुन्छ कि सो हि अर सी नोज वाट आई एम एक्चुली वान्टिङ इट के अर हाउ दे आर वान्टिङ नाउ इट्स नट जस्ट वाट आई वान्ट के इट बिकम्स अ टिम उहाँहरूको पनि आफ्नै ठेगो निस्किन्छ मेरो पनि निस्किन्छ एन्ड देन इट्स एन अमेल्गमेसन अफ द टिम एन्ड त्यो निस्किन्छ क्या बट मैले मान्छे खोज्न सकिनँ भने एन्ड देन कन्टेन्ट कसरी भन्छ भन्दै भन्दैन नि त सो इभन वाइल होस्टिङ देयर आर लट अफ थिङ्स द्याट आई निड टु टेक केयर अफ के तपाईँ भनिदिनु न गरिदिनु न के गर्नु छ तपाईँले गर्नु गेम खेलाइदिनु इट्स भेरी भेग इन्स्ट्रक्सन्स के अनि आई हेभ टु वर्क इट आउट के त्यसैले म बस्छु अनि तपाईँको ब्रान्ड के हो तपाईँले के सोचिराख्नु भएको छ
So it's a lot of, it's not just on that day you go and speak. चार पाँच सिटिङ त जान्छ क्या ब्रो एउटा इभेन्ट गर्नलाई. कहिलेकाहीँ एक सिटिङमा पनि भएको छन् तर चार पाँच सिटिङ बस्नु र एक एक सिटिङमा बस्नुमा धेरै कुराहरू फरक हुन्छ क्या. मेन त अब जस्तै कुनै अर्गनाइजर अर्गनाइजरसँग चार पाँच सिटिङ बसेर कुरा गरेर छन् यो मोर इन सिङ्क, यो मिलेन त्यो मिलेन, यो मिल्यो त्यो मिल्यो, यसलाई अझै कसरी बेटर पार्न सकिन्छ भन्ने कुराहरू एकदमै क्ल्यारिटी हुन्छ क्या. अनि मोर अफ यु नो हाउ दे आर वर्किङ and they know how you work, you know how they are thinking or yes, expecting of yes. you ani tyo kasto huncha bhanari communication ma maile school ma padhae bala 80% of is non verbal communication and 20% is verbal bhancha ni ta. So tyo body language herdai thaha bhaisakya huncha ke kaha ke bhairacha bhairachaina bhanera kati pay kura ma I'm expected to crack a joke. He didn't crack a joke on the stage. He was ठाउँ नै थिएन त कसरी क्र्याक गर्नु. ठाउँ भयो त क्र्याक गर्ने हो नि त. टाइम पनि त हेर्नु पऱ्यो नि त. यति बजेसम्म सिधाइसक्नुपर्छ भनेर भइरहेको हुन्छ क्या. स्ट्यान्ड अप कमेडियन पनि बन्नु पऱ्यो. अँ कति धेरै जोक क्र्याक गर्नुपर्छ ब्रो. हो र अँ त्यो त मैले स्ट्यान्ड अप कमेडियन नगरे मात्र हो, नत्र म त्यो पनि आइएम एक्चुली ओके विथ इट. आई क्यान इफ देयर इज अ भाइबल करियर आई विल एक्चुली डु इट सिरियसली बिकज दिस फिल्ड डिमान्ड्स so much ke you need to be a brand guy, you need to be a marketer, you need to know what now the events pani dherai prakar ko hunchan ke bro. Marketing event euta huncha, sales event arko huncha. Sales ma kasari afno tone pitch garne, kun bela bolne kun bela na bolne hau bau hernu parcha manche haruko ke re mental state ke cha bhanera bujhnu parcha tya. त्यत्तिकै गरेर बोल्नु थाल्यो भयो बोल बोल्दै भनेर हुँदै हुँदैन. द्याट डिफ्रेन्ट काइन्ड अफ इभेन्ट्स क्या, के को लागि कस्तो गरिरहेको छौ भनेर. नत्र गाह्रो हुन्छ क्या ब्रो. कुनै ठाउँमा एउटा कुनै समूहलाई एड्रेस एकदमै राम्रोसित गर्नुपर्ने हुन्छ किनकि एउटा ब्रान्डले त्यो क्लोज समूहलाई लिएर आएको कारण किन हुन्छ भन्दाखेरि डिलर्स नेटवर्क भनौँ न त, डिलरहरू मात्र भयो नि त. डिलरहरूको लागि के इम्पोर्टेन्स छ त होइन त्यो ब्रान्डसँग, त्यो डिस्ट्रिब्युटरसँग, त्यो सबै जान्न जरुरी छ क्या. त्यत्तिकै गएर बोल्नु जाने होइन क्या. एन्ड फर द वान्स माई कलिग्स हु आर डुइङ इट इफिसियन्टली आई रियली अप्रिसिएट वाट दे हेभ बिन डुइङ सो फा. अनि यो एकदमै टेक्निकल छ क्या. इट्स नट जस्ट बोल्ने कि, बोल्ने भयो त जसले नै अनाउन्स त गरिदिइहाल्छ नि. इट्स सो मच अफ होमवर्क के ब्रो. भित्रभित्र यति टाइम स्पेन्ड गर्नुपर्छ, यति रिगर हुन्छ. थिङ्स लाइक स्क्रिप्टहरू कतिको इम्पोर्टेन्ट हुन्छ, कसरी स्क्रिप्ट गर्छु. स्क्रिप्ट इज भेरी भेरी इम्पोर्टेन्ट इनफ्याक्ट. तर हरेक कुरामा स्क्रिप्ट लागु हुँदैन क्या. र इभन स्क्रिप्ट लेख्यो भने पनि कतिको टाइटली हुन्छ फ्रम वाट यु राइट टु वाट यु स्पिक. नो एट एट पोइन्ट वेन यु हेभ टु एड्रेस द प्राइम मिनिस्टर एन्ड द सचिव एट द सेक्रेटरी होइन, त्यो कुराहरू त प्रिसाइस नै हुनु पर्यो, एकदम प्रिसाइस हुनुपर्छ. बट लेट्स से द मेन मिट पार्ट अफ द थिङ्स, त्यो त पोइन्टर्सहरू हुन्छ मेरो पोइन्टर्स. किनकि हरेक कुरा हेरेर मात्र बोलेर पनि हुँदैन क्या. कुनै ठाउँमा चाहिँ मैले लेखिसक्छु, लेखेको हुन्छु, फेरि स्क्रिप्ट भनेको फेरि एक दिन अगाडि बन्दैन. कि त क्लियर कट हुनु पऱ्यो यसरी सिटिङ बसेरै, त्यो त नाटक कोरे जस्तै त हो नि. यो पछि के, यो पछि के, यो पछि के, त्यो त्यस्तो क्लियर कट भएर आउने इभेन्टहरू कमै हुन्छन् क्या राजा, एकदम कम हुन्छ. वर्षमा दुईवटा कि तिनवटा आउँछ त्यस्तो इभेन्ट क्लियर कट के. तर फेरि त्यसको लागि तिमीले महिना दिन दिनुपर्छ क्या. यु हेभ टु इन्भेस्ट अ मन्थ अर मन्थ एन्ड अ हाफ. Are you willing to? भन्ने कुरा हो कि, फर द काइन्ड अफ पेमेन्ट युआर गेटिङ. कहिले काहीँ त्यो म लिई पनि दिन्छु क्या, बिकज त्यसले मलाई प्र्याक्टिसमा राख्छ कि. सो आई टेक इट, आई कभर इट, कभर द्याट कस्ट विथ समथिङ एल्स होइन, म लिइदिन्छु. तर आर यु विलिङ टु गिभ द्याट टाइम. हरेक दिन बोलाउँछन्, हरेक दिन बस्नुपर्छ, हरेक दिन तिम्रो रिडिङ भइरहेको हुन्छ, हरेक दिन स्क्रिप्टमा चेन्जेस भइरहेको हुन्छ. बट आर यु विलिङ टु भन्ने कुरा हुन्छ. अनि कुनै कुरामा चाहिँ तिम्रो स्क्रिप्ट काम लाग्दैन क्या. यस्तो इम्प्रम्प्टु के भइदिरहेको हुन्छ, तिमी स्क्रिप्टमा मात्र बस्दियो भने कामै लाग्दैन. पहिला अस्ति एउटा एकजना डेलिगेटको नाम बोलाइरहेको हुन्छसम्म, उहाँ त बिचरा रेस्टुरेन्ट लानु पऱ्यो. अब त्यो स्क्रिप्टमा बसेर भयो त, म भएन नि त. आई हेभ टु कम अप विथ समथिङ. अब अस्ति नै एउटा इभेन्ट गरेको मान्छे नै को आउँछै ठेगान छैन कि, चिफ गेस्टले, किनकि चिफ गेस्टले उहाँहरूलाई ओके नै भन्नुभएको छैन जो उहाँको लिस्टमा हुनुहुन्थ्यो. सो त्यही अनुसारले फटाफट अन द स्पटै मैले छ नि, नेपालीमा देवनागरीमा लेखिरहेको छु,
इङ्ग्लिसमा पनि लेखिरहेको छु. यु हेभ टु बी कम्फर्टेबल विथ बोथ के. अनि व्याकरण, उच्चारण, ग्रामर होइन, के अरे प्रोनाउन्सिएसन, यिनीहरू सबै क्लियर हुनुपर्छ क्या. अनि त्यो हतार, द्याट हिटेड मुभमेन्टमा अर्गनाइजरलाई उसको इज्जतको कुरा भइसक्यो हुन्छ. स्टेजमा गएर तिमीले लटर पटर बोल्दियो भने एउटा सानो डेजिग्नेसन पनि के, सानै पदको होस् वा ठुलै पदको होस्, सबै कसलाई कहिले बोलाउने, कुन पदलाई कहिले बोलाउने, नाम बोलाउने र बसाउने छुट्टा छुट्टै इन्स्टेन्सेसहरू हुन्छ कि. सो मेनी थिङ्स टु लुक आफ्टर. इट्स भेरी टेक्निकल भने व्यवहारको कुरा साह्रो गाह्रो. त्यसैले त व्यवहारिक हुनुपर्छ भन्छ नि सबैजनालाई समाजमा बस्नलाई के. रिलेसनहरू बिग्रिने प्रोफेसनली पनि व्यवहारकै कारणले हो. पर्सनली त आइ एम रियली ब्याड एट इट. पर्सनली त म जति प्रोफेसनली खतरा छु, प्रोफेसनली त्यति फतुर जस्तो लाग्छ क्या मलाई. अनि प्रोफेसनली त्यही त व्यवहार पुर्याउनु पर्छ के रहेछ, नत्र गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ. म चाहिँ सधैँ सायद प्रोफेसनल फिल्डमै मात्र झुलेर मात्र पनि होला, पर्सनल फिल्डमा त्यस्तो नराम्रो त होइन, तर प्रोफेसनली भने अब प्रोफेसनली नै जानु पऱ्यो नि त. देज फर्मेलिटी, देज एभ्रिथिङ. पर्सनलमा त कहिले काहीँ फर्मेलिटी गर्नु पर्दैन भन्ने टाइपले अगाडि हिँडिदिन्छ. नट टेकिङ फर ग्रान्टेड, बट डेफिनेटली आई क्यान टेक इट विथ टाइम. आई क्यान टेक इट विथ टाइम भन्दा भन्दै कहिले काहीँ त्यो टाइमै बिदेर पनि कहिले काहीँ बिग्रिन्छ कि. तिम्रो दुईवटा पर्सनालिटी जस्तो भन्ने फिल हुन्छ कहिले काहीँ, वेन युर डुइङ प्रोफेसनली, वेन युर डुइङ पर्सनली, हुन्छ. सबैजना मान्छेको मल्टिपल साइजहरू हुन्छ. डु यु फाइन्ड द ब्यालेन्स इन द्याट? या प्रिटी मच. प्रोफेसनलमा अब देयर इज अ सर्टन काइन्ड अफ ल्याङ्ग्वेज द्याट आई निड टु युज एन्ड टोन द्याट आई निड टु ह्याभ, द काइन्ड अफ फलोअप्स द्याट आई निड टु डु होइन. पर्सनल लाइफमा त ओइ कहाँ छस्, अनि भेट्ने होइन, युन त्यही त हो नि. अनि दिदी भेट्नु भन्नुभएको थियो नि त, खै त कहिले आज भेट्ने के भयो टाइपको हुन्छ नि त. अनि मामा, काका, काकी, माइजू टाइपको हुन्छ नि त. सो या इन अ वे पर्सनली बस्दाखेरि इट्स मोर लुज एन्ड अप के. आइ एम नट अप टाइट. बट देन यो फिल्डको रमाइलो पनि यही हो कि सुशान्त, आई क्यान बी वर्किङ टुडे, आई एम ह्याभिङ माई ओन टाइम विथ यु. अहिले पछि फेरि इभेन्ट छ होइन, यसो हेर्दै पनि रहेको छु. इट्स ओके, इट्स रियली फन म्यान. So I think towards the end, yeah. Anuparla, anything, yeah. You would like to add to this? No, I wish you the best. The kind of content that you've been making, I've thoroughly been enjoying it. I've been recommending it to the people. I've been recommending this to a lot of people, actually. Team le banako. Ani, the kind of resources that you put in for me, for today, for this particular episode, I really appreciate that time. बिरामी हुँदाहुँदै पनि ओके विथ दिस कमिटमेन्ट आज जयसँग गर्ने भनेर विराजलाई बोलाएर होइन, विथ अल दिस लाइट्स, क्यामराज, पुटिङ अल दिस रिसोर्सेस फर मी. आई जस्ट विस यु द बेस्ट. आई जस्ट विस द्याट यु गो अन मेकिङ मोर गुड कन्टेन्ट, एन्ड आई होप द्याट स्पोन्सर्स लुक आउट फर हिम एन्ड हेल्प दिस कन्टेन्ट टु प्रस्पर, टु नर्चर एन्ड टु ग्रो. सिरियसली मलाई अरू धेरै कुरै छैन ब्रो, एकदम सटिक. आई वान्ट यु टु डु बेटर. Alright, thank you so much. Kinanze, the way I look at it, timi lai mal chine dekhi, the way I look at you, you're like this person who is always high on energy, kind of, always positive, always wishing good for the people, and tyo energy le nai huncha ni euta hisabale, I think timro career jaha jancha tele push garna ma dherai nai help garya cha, dherai nai help garcha pani. Thank you so much, man. And keep up with the energy. Means a lot, right? Means a lot. And to all the viewers, please support Sushant because he's got a wonderful young team. Once more, I'm telling you, kati bata kura jancha ke dimag bata haina, yo eti setup garna lai Sushant le, he pays them, he nurtures them, he's given a career for them. So please, haina dui char jana yuwa har Nepal ma basera herera budho bhako dekha ni pau. हामी मात्र ओभर 30s भइसक्यौँ होइन, बिस्तारै 40 पनि छुनु धेरै टाइम लाग्दैन ब्रो. अन्टिल देन मे वी सर्भाइभ एन्ड यु नो मे वी सस्टेन आवर सेल्स इन दिस फिल्ड अफ कन्टेन्ट एन्ड बी एबल टु गिभ पिपल एन्ड गिभ अस वाट वी वान्ट एन्ड या मुभ फरवर्ड. अलराइट ब्रदर, द्याट्स इट. थ्याङ्क यू सो मच. ल, बाई एभ्रीबडी. बाई.